ब्रह्माण्ड सम्बन्धी जानकारीहरुमा हामी चाहिँ विशेष गरी पढ्ने कुराहरुलाई यहाँ म तपाईहरुलाई बताउँछु। हामीले यो सेसनमा आज हामीले सौर्यमण्डल सम्बन्धी जानकारी पढ्छौं। त्यसपछि सौर्यमण्डलमा रहेका ग्रहहरु, उपग्रहहरु, उल्कापिण्ड, त्यसपछि शिशु ग्रह, लामपुच्छे ताराहरु लगायतका कुराहरु हामी यस टपिकमा पढ्छौं। त्यो सँगसँगै पृथ्वीको उत्पत्तिको बारेमा, पृथ्वीको आन्तरिक संरचनाको बारेमा, हैन पृथ्वीको उत्पत्तिको इरालाई विभाजन गर्ने कुराहरु लगायतका कुराहरु हामी यस टपिकमा पढ्छौं है त। यो टपिकबाट एउटा क्वेशन सोध्ने गर्दछ। यो क्वेशन फेरि सजिलो खालको पनि छ, यसमा धेरै कुराहरु छैनन्। हामीले यसमा निश्चित कुराहरु पढेपछि हामीले यस टपिकबाट क्वेशन मिलाउन चाहिँ सक्छौं है। साथीहरु एडमिट पनि हुँदै हुनुहुन्छ। साथीहरु 100 प्लस हुनुहुन्छ एकछिनमा। हामी अहिले 82 जना छौं। साथीहरुलाई मैले एडमिट पनि गरिरहेको छु है त। साथीहरुले केही कुरा छ भने तपाईहरुले राख्न पनि सक्नुहुन्छ। ल म तपाईहरुको कुरा अहिले च्याटमा कुराहरु नराखौं, तपाईका कुराहरु पनि हेरिरहेको छु। एकछिनमा हिजोको तपाईको साइन्सको पार्ट बाँकी छ होला, त्यो सँगै पढ्नु होला। म एकछिन 1.5 घण्टा जति छलफल गरिसकेपछि म सरलाई होस्ट गर्छु र हिजोको टपिक चाहिँ तपाईहरुको भ्याउन बाँकी रहेको टपिक चाहिँ सरले भ्याउनुहुन्छ है। म अगाडि बढे साथीहरु। तपाईलाई सो पनि गर्दै जान्छु म। अब सुरुमा जान्नुपर्ने तथ्याङ्कहरुबाट सुरु गरौँ, यसैबाट सुरु गरौँ है त। यो च्याप्टर सुरु गर्नुभन्दा अगाडि यो टपिकमा महत्त्वपूर्ण हुन सक्ने केही कुराहरु मैले तपाईलाई यहाँ राखेको छु र यो म लाइन टु लाइन पनि कुराकानी डिस्कस पनि गर्दै जान्छु है। तपाईहरुसँग लाइन टु लाइन डिस्कस पनि गर्दै जान्छु, तपाईहरुले हेर्दै पनि जानु होला है। सौर्यमण्डलमा सूर्य, ग्रह, उपग्रह तथा अनेकौं पिण्ड, उल्कापिण्डहरु, शिशु ग्रहहरु, लामपुच्छे ताराहरु रहन्छन्। यो सौर्यमण्डलमा के रहन्छ भनेर सोध्न सक्ने सम्भावित क्वेशनहरुबाट है। तलको मध्ये कुन पर्दैन भनेर सोध्न सक्छ। अर्को प्रकाशले पार गर्ने दूरीलाई प्रकाश वर्ष भनिन्छ। विशेष गरी प्रकाशले 1 वर्षमा पार गर्ने दूरीलाई प्रकाश वर्ष भनिन्छ र प्रकाश वर्षमा 95 खर्ब किलोमिटर दूरी हुन्छ। प्रकाश वर्षमा 95 खर्ब किलोमिटर डिस्टेन्स हुन्छ। ब्रह्माण्डमा 88 वटा तारामण्डलहरु रहेका छन्। तारापुञ्ज र तारामण्डलको फरक हामीले एकछिनपछि कुराकानी गरौँला। अहिले ब्रह्माण्डमा 88 वटा ताराहरु रहेको कुरा चाहिँ तपाईलाई मैले जानकारी गराएँ। त्यो मध्ये सबैभन्दा ठूलो तारामण्डल कुन हो भनेर सोध्यो भने सबैभन्दा ठूलो तारामण्डल हो हाइड्रा। हाइड्रा याद गर्नुस् है। हाइड्रा मैले अन्डरलाइन त्यहाँ पनि गोल लगाइदिएको छु। असीमित घनत्व र गुरुत्वाकर्षण शक्ति भएको आकाशीय पिण्डलाई कालो छिद्र भनिन्छ, ब्ल्याक होल भन्ने गरिन्छ। असीमित घनत्व र गुरुत्वाकर्षण शक्ति भएको जुन चाहिँ आकाशीय पिण्ड छ त्यसलाई कालो छिद्र भनेर भनिन्छ है, ब्ल्याक होल भनिन्छ। सूर्यमा पाइने मुख्य ग्यासहरु हाइड्रोजन र हेलियम हुन्। सूर्यमा कुन ग्यासहरु मुख्य पाइने ग्यासहरु कुन भनेर सोध्न सक्छ। हाइड्रोजन र हेलियम सूर्यमा पाइने मुख्य ग्यासहरु है। त्यसपछि सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्नलाई कति समय लाग्छ भन्ने क्वेशन सोध्न सक्छ। यो कहिलेकाहीँ 500 सेकेन्ड भनेर दिन सक्छ, कहिलेकाहीँ 8 मिनेट 20 सेकेन्ड। अब 8 मिनेट 20 सेकेन्ड भन्नु र 500 सेकेन्ड भन्नुमा फरक छैन। 800 को 48 480 प्लस 20 सेकेन्ड करिब चाहिँ 500 सेकेन्ड समय लाग्दछ सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्नको लागि है। 2006 सेप्टेम्बर 1 2006 सेप्टेम्बर 1 मा एम ग्रह थियो। त्यो बेलासम्म त्यसलाई चाहिँ ग्रहको सूचीबाट हटाइएको छ। अहिले चाहिँ एम ग्रहलाई फुच्चे ग्रह अन्तर्गत राखिन्छ। अहिले चाहिँ फुच्चे ग्रह अन्तर्गत छ, यो चाहिँ ग्रह अन्तर्गत छैन है। अब अर्को महत्त्वपूर्ण टपिक के हुन सक्छ भने ग्रहहरूले सूर्यलाई परिक्रमा गर्न, सूर्यलाई घुम्नलाई परिक्रमा गर्नलाई लाग्ने समय कति हो भनेर सोध्न सक्छ। अब यसलाई सम्झने तरिका सहित मैले यहाँ राख्छु है त तपाईहरुलाई। एकछिन कसरी सम्झने त सम्झने तरिका सहित हामी कुराकानी गरौँ। अब बुध ग्रहबाट सुरु गरौँ। पहिला तपाईहरुले के जान्न पर्यो भने सूर्यको नजिकदेखि बुध ग्रहदेखि वरुण ग्रहसम्मको सिरियली जान्नु पर्यो है। यो चाहिँ तपाईहरुले जान्नै पर्छ। तपाईहरुलाई लगभग यो सजिलो पनि छ। सुरुमा पढ्नु भएको छ नि बुध शुक्र पृथ्वी मंगल बृहस्पति शनि अरुण वरुण भनेर त्यसरी घोक्नु पनि भएको छ हैन। यसलाई गाह्रो पनि छैन, तपाईहरु सम्झिन पनि सक्नुहुन्छ। त्यसपछि
अगाडि बढौँ। बुध ग्रहले सूर्यलाई परिक्रमा गर्नलाई 88 दिन लगाउँछ, 88 डेज लगाउँछ है। अब सम्झनुहोस्, अहिले त ज्वरो नाप्ने मर्करी थर्मोमिटर प्रयोग गरिन्छ ज्वरो नाप्नको लागि। मर्करी थर्मोमिटरले 88 डिग्रीको ज्वरो देखाउँदो रहेछ भनेर सम्झिनुहोस्। हुन त 98 डिग्री 98 डिग्रीको देखाउनु पर्ने हो, तर चाहिँ 88 डिग्रीको देखाएछ भनेर झुकिएछ 88 डिग्री भनेर सम्झिनुहोस्। त्यसरी सम्झने एउटा ट्रिक बनाएको मात्र है। अब शुक्र ग्रह, शुक्र भनेको 2 मा 2 जोड्दा कति हुन्छ? 4 हुनुपर्छ। शुक्र लाग्यो भने के गर्नु हुँदैन, बिग्रिन्छ भन्थे नि, त्यही भएर यो पनि बिग्रियो। 2 मा 2 जोड्दा 5 भयो। यसको अर्थ 225 दिन लाग्छ। हेर्नुहोस्, 225 दिन शुक्र ग्रहले पृथ्वीलाई घुम्न के अरे सूर्यलाई परिक्रमा गर्नको लागि लाग्ने दिन। 2 मा 2 जोड्दा 5 हुन्छ। त्यो त बिग्रेको बेला मात्रै हुन्छ हैन, आइक्यूमा त हुँदैन नि फेरि। अब पृथ्वीले चाहिँ हामीलाई थाहा छँदैछ 365 दिन 5 घण्टा 48 मिनेट 45 मिनट 5 सेकेन्ड। हेर्नुहोस् है, यो पुरै अब हामीलाई 365 दिन भन्ने चलन छ, तर एक्ज्याक्ट कति रहेछ त भन्दा 365 दिन 5 घण्टा 48 मिनेट 45.51 सेकेन्ड, 45.51 सेकेन्ड है। यो पनि सम्झिनु पर्यो। त्यसपछि मङ्गल ग्रहलाई सम्झनु। मङ्गल भनेको राम्रो हैन, 6 सुरुमा 6 लास्टमा 7 अनि 8 यसरी घुम्नु न, 6 7 8 6 7 8 भनेर सम्झिनुहोस् मङ्गल ग्रहलाई। अब बृहस्पति थाहा छ, खोला 12 वर्षमा फर्किन्छ भन्ने चलन छ नि, बृहत खोला 12 वर्षमा फर्किन्छ भनेर सम्झिनुहोस्। बृहस्पतिलाई 12 वर्ष, बृहस्पति 12 वर्ष है। त्यसपछि शनि 30 वर्ष। अब तपाईलाई हातेर जानुभयो भने ज्योतिषले के भन्छ, तपाईको 30 वर्षपछि तपाईको शनिको दशाले छोड्छ भन्छ, अथवा शनिको दशा लाग्छ भन्छ। जहिले नि खालि 30 वर्ष 32 वर्ष 35 वर्ष यस्तै कुरा भनिरहेको हुन्छ। सम्झिनुलाई 30 भनेर सम्झिनुहोस्। शनि भनेको 30, शनिको दशाले तपाईलाई 30 वर्षपछि छोड्छ। हेर्नुहोस्, सम्झिनुहोस् है त। त्यसपछि अरुण, अरुण भनेको हजुरबाको नाम हो। हजुरबाको के गर्नुपर्छ? 84 पूजा गर्नुपर्छ। अरुण भन्ने हजुरबाको नाम हो भनेर सम्झिनुहोस्। हजुरबाको नाम हुन्छ अरुणको 84, अरुणको 84 पूजा लगाए। अरुण भन्ने हजुरबाको 84 पूजा लगाइदिने। अरुण ग्रहले 84 वर्षमा पृथ्वीको परिक्रमा गर्छ। यसरी सम्झनु पर्यो है, नझुकिकन सम्झिनु होला। त्यसपछि वरुण, वरुण भनेको 164 दिन। वरुण भन्ने एउटा मान्छे हो, त्यो 100 वर्ष मान्छे बढी बाँचे 100 वर्ष, 164 वर्ष त बाँच्नै सक्दैन, त्यो 164 वर्ष लगाउँदो रहेछ है। यसरी तपाईले सम्झन सक्नुहुन्छ। एउटा ट्रिक बनाउनुहोस् अनि ठ्याक्कै सम्झिनुहोस्, किनभने लोकसेवा भनेको त सम्झिने हो, फ्याट्टै पास गर्ने हो है। म अगाडि बढ्छु। अब म अगाडि बढेँ। बुध ग्रह, अब मैले अरू सबै ग्रहको बारेमा एकचोटि सरस्वती विशेषताहरू यसो टक्क सम्झनको लागि र ठ्याक्कै सोध्ने खालका चाहिँ विशेषताहरू चाहिँ मैले तपाईहरुलाई यहाँ बताउन गइरहेको छु है त। अब सोध्ने खालको धेरै सोध्ने भनेको यही नै हो। बुध ग्रह भन्ने बित्तिकै सूर्यको सबैभन्दा नजिकको ग्रह कुन? बुध ग्रह है। सूर्यको सबैभन्दा नजिकको ग्रह, सानो ग्रह, बिहानीको तारा भनेर चिनिने। अब विशेष गरी मर्निङ स्टार भनेर चिन्ने गरिन्छ। मर्निङ स्टार यानि इभिनिङ स्टार भनेर त शुक्रलाई पनि चिनिन्छ हैन, तपाईले सम्झन चाहिँ पर्यो। तर मर्निङ स्टार मात्रै भन्यो भने, विशेष गरी मर्निङ स्टार मात्रै दियो भने हामी धेरै चाहिँ शुक्र ग्रह नै हो, तर यो पनि मर्निङ स्टारको रूपमा लिन सकिन्छ। र एउटा भाग बुध ग्रहको एउटा भाग मात्रै सूर्यतिर फर्किन्छ, एउटा भाग चाहिँ कहिले पनि फर्किँदैन। तर पृथ्वीको चारैतिर घुमेर सबै भाग चाहिँ सूर्यतिर फर्किँदै जान्छ, तर यसमा चाहिँ त्यस्तो हुँदो रहेछ। अब पृथ्वी चाहिँ निलो ग्रह, जीवित ग्रह, हामी बाँचेको ग्रह, हामी चाहिँ अहिले बोलेको ग्रह, सबै यही नै हो, तपाईलाई थाहा छँदैछ है। मैले पृथ्वी ग्रहको बारेमा कुराकानी अहिले यति नै जानु। मङ्गल ग्रहलाई रेड प्लानेट, रातो ग्रह पनि भन्ने गरिन्छ। मङ्गल ग्रहका दुईवटा उपग्रहहरू छन्, जस निकै चर्चित दुईवटा उपग्रहहरू, जसलाई फोबस र डिमोस, फोबस र डिमोस है मङ्गल ग्रहका उपग्रहहरू। त्यो सम्झिनु पर्यो है। त्यसपछि वायुमण्डल नभएको ग्रह चाहिँ मङ्गल ग्रह है। वायुमण्डल नभएको ग्रह कुन भनेर सोध्यो भने मङ्गल ग्रह भएको ग्रह। वायुमण्डल नभएको ग्रह चाहिँ यो बुध ग्रह है। यसमा वायुमण्डल छैन, अरूमा वायुमण्डल यहाँ भएको भनेर लेखिरहनु परेन, अरूमा पनि वायुमण्डल छ। यहाँ म झुकेछु, वायुमण्डल मङ्गल ग्रहमा वायुमण्डल भएको, बुध ग्रहमा वायुमण्डल नभएको है। अब बृहस्पति भनेको त सबैभन्दा ठुलो ग्रह, त्यसलाई ग्रहहरूको किङ अफ दि प्लानेट भन्ने गरिन्छ, ग्रहहरूको पनि राजा
सबैभन्दा ठुलो, यो आफू मात्रै ठुलो होइन कि यसमा रहेको उपग्रह गेनिमेड सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह पनि हो। हेर्नुहोस् त, गेनिमेड बृहस्पति ग्रहको उपग्रह हो र यो सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह हो। सबैभन्दा बेगले घुम्ने र छोटो दिन भएको, सबैभन्दा बेगले घुम्ने ग्रह र छोटो दिन भएको ग्रह बृहस्पति है। शनि ग्रहको बारेमा कुराकानी गरौँ। यसलाई येलो प्लानेट भनेर चिनिन्छ, पहेँलो ग्रह। रिङले घेरिएको प्लानेट विथ रिङ्स भन्ने गरिन्छ, रिङले घेरिएको ग्रह, चक्रहरू भएको, सबैभन्दा धेरै उपग्रह स्याटेलाइट्सहरू, नेचुरल स्याटेलाइट्स भएको। पहिला बृहस्पति थियो, अहिले शनि छ है। तपाईँहरूको किताबमा बृहस्पति भेटे पनि तपाईँले चाहिँ शनिमा लगाउनुपर्छ। अरुण ग्रह, हरियो ग्रह, पश्चिम दिशाबाट सूर्य उदाउने ग्रह, असफल तारा भनेर चिन्ने गरिन्छ अरुण ग्रहलाई। अब यसरी हामीले यसका विशेषताहरू चाहिँ जान्नुपर्छ। सूर्यबाट नजिकमा रहेकादेखि टाढा रहेका ग्रहहरू तपाईँ सम्झिनु भयो, बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण, सरर सम्झिनु भयो। यसरी नै सम्झिनुपर्छ। अगाडि बढौँ। सम्झनको लागि, यसलाई सम्झनको लागि सूत्र चाहिँदैन। यो त तपाईँले जसरी तपाईँलाई खर्रै हुन्छ यो चिज, खर्रै हुने चिज किन चाहिँ होइन। अब ठुलोदेखि सानो ग्रहहरूतिर जाउँ। अहिले त सूर्यको नजिकदेखि टाढा रहेका ग्रहहरूको बारेमा कुराकानी गऱ्यौँ हामीले। अब कुराकानी गरौँ ठुलोदेखि सानो ग्रहको बारेमा है। बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मङ्गल, बुध। अब तपाईँलाई यसलाई सम्झनको लागि बृहस्पति, शनि, अरुण, वरुण, अन्तिमका 4वटा सिरियल्ली बृहस्पति, शनि, अरुण, वरुण। त्यसपछि 5औँमा हाम्रो पृथ्वी, त्यसपछि शुक्र, मङ्गल, बुध। शुक्र, मङ्गल, बुध यसरी सम्झिनु पर्छ है। तपाईँहरूले चाहिँ सम्झिने बेलामा बृहस्पति, शनि, अरुण, वरुण, 5औँमा हामी, अनि शुक्र, मङ्गल, बुध। यो ठुलोदेखि सानो ग्रहहरूको बारेमा है। ठुलोदेखि सानो ग्रहको बारेमा कुराकानी गरेँ। अब कुराकानी गर्छु छोटोदेखि लामो दिन भएका ग्रहहरूको। त्यो अहिलेको जस्तै ठ्याक्कै सम्झिनु होला, बृहस्पति, शनि, अरुण, वरुण, अनि त्यसपछि पृथ्वी, मङ्गल, बुध र शुक्र है। अब तपाईँले सम्झिनु भनेको सबैभन्दा छोटो दिन भएको बृहस्पति, सबैभन्दा लामो दिन भएको शुक्र भनेर सम्झिनुहोस्। यति सम्झिँदा पनि हुन्छ, लगभग यति भएपछि मिल्छ है। सबैभन्दा लामो दिन बृहस्पति र सबैभन्दा छोटो दिन बृहस्पति र सबैभन्दा लामो दिन शुक्र ग्रह। अब पृथ्वीको एकमात्र उपग्रह चन्द्रमा हो। चन्द्रमाको सबैभन्दा अग्लो पहाडलाई ड्राफल पिक भन्ने गरिन्छ। शिशु ग्रहहरूको पहिचान चाहिँ 1801मा, शिशु ग्रहको बारेमा अहिले कुराकानी गर्छौँ। 1801मा चाहिँ शिशु ग्रहहरूको पहिचान भएको। सन् 1994मा बृहस्पति ग्रहमा ठोकिएर चकनाचुर भएको पुष्य तारालाई के भनिन्छ भनेर सोध्छ। अहिले पुष्य ताराको बारेमा पनि कुराकानी गर्छौँ। अहिले चाहिँ जान्नु सुमेकर लेवी पुष्य तारा भने के हो, कस्ता कस्तालाई पुष्य तारा भनिन्छ भन्ने कुरा एकछिनमा अध्ययन गरौँ है। यो टपिकमा हामी कुराहरू अध्ययन गर्दै जान्छौँ। निहारिका भनेको के हो भनेर सोधेको थियो एकचोटि। ग्यासको बादल, छिटो छिटो घुमिरहने एवं रेडियो तरङ्ग दिने तारालाई के भनिन्छ? पल्सार। पल्सर भन्ने भन्छ, पल्सर जे भने नि होइन। तपाईँहरू पल्सर भन्ने चाहिँ थाहा छ त? मजाले कुदाउनुहुन्छ होइन, छिटो छिटो घुम्ने। पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा साइरस है। यो पनि अहिले हामी डिटेलमै कुरा गर्छौँ। शुक्र ग्रहलाई प्रेम र सुन्दरताको देवी होइन, यो प्रेम र सुन्दरताको देवीको रूपमा गडेस अफ लभ एन्ड ब्युटी भन्ने गरिन्छ। यो पनि अहिले आउँछ है। यस सर भनिरहनु भएको छ, ठिक छ। ताराहरू हेर्नको लागि टेलिस्कोप प्रयोग गरिन्छ। टेलिस्कोप हामीले स्कुलमा 9, 10मा पनि हेऱ्यौँ, साइन्स पढेको भए अरू बेला पनि टेलिस्कोपको प्रयोग गऱ्यौँ होइन। सूर्यलाई हेर्नको लागि हेलिस्कोप प्रयोग गरिन्छ। सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्रलाई हेलिस्कोप भनिन्छ है। त्यसपछि सिधै आँखाले हेर्न नमिल्ने, अलिक घुमाएर हेर्नुपर्ने खालको जुन चाहिँ वस्तुहरूलाई हेर्नको लागि प्रयोग गरिने है, त्यसलाई भनिन्छ पेरिस्कोप। टेलिस्कोप, हेलिस्कोप र पेरिस्कोप बीचको फरक जान्नुभयो। सन् 2025सम्म मङ्गल ग्रहमा मानवको स्थायी बस्ती बसाउने लक्ष्य राखी नेदरल्यान्डले 2011मा एउटा संस्था स्थापना गरेको छ, जुन संस्थालाई हामी मार्स ओन भन्ने गरिन्छ। मार्स भनेको मङ्गल ग्रहको नाम त हो नि होइन, मार्स ओन भनेर चिन्ने गरिन्छ। कहिलेकाहीँ सोधिदिन सक्छ
मार्स 1 कुन देशले हैन कुन देशको भनौँ न लक्ष्य कुन देशले चाहिँ स्थापना गरेको संस्थाको नाम हो भनेर सोध्न सक्छ। यस्तो बेला फ्याट्टै हामीले के गर्न लगाउनु पर्यो त मार्स 1 भनेको नेदरल्यान्ड है। त्यसपछि अगाडि जाउँ अर्ली बर्ड। अर्ली बर्डको बारेमा कुराकानी गर्छु है म एकछिन। अर्ली बर्ड केसँग सम्बन्धित छ भनेर क्वेसन सोध्छ। अर्ली बर्ड केसँग सम्बन्धित छ भन्दा भूउपग्रहसँग सम्बन्धित छ अर्ली बर्ड। चन्द्रमाको सतहमा पुगेको पहिलो यान हो लुना 2। चन्द्रमाको सतहमा पुगेको पहिलो यान कुन हो भनेर लुना 2। सूर्यपछि पृथ्वीबाट नजिकको तारा अल्फा सेन्चौरी है सूर्यपछिको। त्यसपछि पहिलो अन्तरिक्ष केन्द्रको नाम चाहिँ स्यालुट फर्स्ट हो। यो केन्द्र रुसले स्थापना गरेको थियो। पहिलो अन्तरिक्ष केन्द्र कुन भन्यो भने स्यालुट फर्स्ट। सन् 1962 मा अमेरिकाले अन्तरिक्षमा पठाएको चिम्पान्जीको नाम चिम्पान्जीलाई अन्तरिक्षमा पठाएको थियो है। त्यो चिम्पान्जीको नाम के हो भनेर सोध्यो भने एनो। सम्झिनु होला एनो है। सन् 1962 मा अमेरिकाले अन्तरिक्षमा पठाएको चिम्पान्जीलाई के भनिन्छ भन्दा एनो भनिँदो रहेछ। चन्द्रमामा अवतरण गर्ने अथवा अवतरण गरेको जुन ठाउँ छ त्यो अवतरण गर्ने प्रक्रियालाई के भनिन्छ भनेर सोध्यो भने सफ्ट ल्यान्डिङ है। यो चाहिँ जान्न पर्यो। के छ साथीहरु क्लियर हुनुहुन्छ? म अगाडि बढिरहेको छु है। एकैचोटि त सम्झिँदैन, तपाईहरुले चाहिँ बिस्तारै सम्झिँदै जानुपर्छ। जस कुरो बुझ्दै हुनुहुन्छ। यस अब अगाडि जान्छु है। तपाईले बुझ्नु भएको छ भन्ने मलाई लागिरहेको छ। तपाईहरु धेरै एक्टिभ पनि हुनुहुन्छ, बुझ्नु पनि भएको छ है। अगाडि जाउँ। सौरमण्डल उत्पत्ति सम्बन्धी सिद्धान्तहरुको बारेमा कुराकानी गरौँ। नेबुलर हाइपोथेसिस सौरमण्डल भनेको सोलर सिस्टम कसरी उत्पत्ति भयो भन्ने बारेमा विभिन्न प्रिन्सिपल्सहरु विभिन्न सिद्धान्तहरु प्रतिपादन गरिएको छ। ती सिद्धान्तहरु कसले प्रतिपादन गरेको हो त भनेर सोध्न सक्छ। साथीहरु आइरहनु भएको छ, मैले एड पनि गरिराखेको छु है। अब नेबुलर हाइपोथेसिस, यो थेसिसको बारेमा जोडा मिलाउन, यो चाहिँ विभिन्न थ्योरीहरुको बारेमा जोडा मिलाउन सक्छ। यो चाहिँ अलिक सम्झिनु होला नाम है। नेबुलर नभुल भनेर चाहिँ नेबुलर भनेर सम्झिनु, कहिले पनि भुल्न नहुने। इमानुअल कान्ट नेबुलर हाइपोथेसिस सम्बन्धी सिद्धान्तका प्रतिपादक। अर्को आयो टाइडल थ्योरी भनेको जिन्स एन्ड जेफ्रिज टाइडल थ्योरी। डस्ट हाइपोथेसिस निकाल्ने अटो स्मिथ है। सौरमण्डलको उत्पत्ति विशाल ग्यासीय नियारिकाबाट बादलबाट भएको हो भन्ने नियारिका भनेको के हो भनेर अहिले जानिसकेका छौं। सौरमण्डलको यो सोलर सिस्टमको उत्पत्ति विशाल ग्यासीय नियारिकाबाट भएको हो भन्ने व्यक्ति हुन् लेप्लस है। पृथ्वीको उत्पत्ति सौरमण्डलबाट भएको, सौरमण्डल अथवा सूर्यबाट भएको भन्ने चाहिँ व्यक्ति हुन् बफन है। यो पनि हामीले जान्नुपर्छ। एक्चुअली सर हाम्रो क्लास आजदेखि नै भर्खरै स्टार्ट भइरहेको छ। यो भर्खरै है। यो नयाँ टपिक हो, सुरु नै गरेको छैन मैले। यो टपिक म प्रवेशै गरेको छैन। अहिले महत्त्वपूर्ण क्वेशनहरुको मात्रै कुराकानी गरिरहेको छु। यो टपिक भित्र त म छिरेकै छैन। अब बल्ल छिर्दैछु। अब यो टपिक भित्र म बल्ल प्रवेश गर्दैछु है साथीहरु। अब यी क्वेशनहरु पनि राखेको छु, तपाईले हेर्नु होला। अब बल्ल हामी यो टपिक भित्र छिर्छौं। अहिलेसम्म हामीले के कुराकानी गर्यौं भने यो टपिकबाट अहिलेसम्म सोधेका र सोध्न सक्ने सम्भावित क्वेशनहरुलाई म तपाईहरुलाई जानकारी गराएँ। साथीहरुको के छ कुरो? अब म चाहिँ अगाडि बढे है। सुन्न इन्ट्रेस्टिङ लाग्दैछ सर, प्लिज कन्टिन्यू भन्नुभएको छ। यो नाम हो है। मैले अहिले जति पनि कुराहरु भने यो चाहिँ नामको कुरा गरेँ है। अब
लेप्लासका कुराकानी गरेँ, जुन चाहिँ थिए नाम, यी चाहिँ नाम हुन् है, व्यक्तिको नाम, यो थ्योरीको नाम, यो चाहिँ यो यसले प्रतिपादन गरेको भन्ने कुरा हो। अब अगाडि जाउँ त साथीहरू। अब हामी सौर्यमण्डल भन्ने टपिक, अब यसमा हामी सौर्यमण्डल, सूर्य ग्रह, उपग्रह, शिशु ग्रह, उल्का, धूमकेतु, ताराहरू आदि भन्ने छ। यो नासुमा, नासु खरिदार सबैको लागि एउटै हो। यति कुरा पढ्नुभयो भने, मैले अहिले भने नि मैले पढाएका कुराहरू भित्र पढ्नु भने त्यो टपिकबाट त्यही भित्रबाट सोध्छ है। हामी डिटेलमै पढिरहेका छौँ त्यसकारण। अब सुरु गरौँ। सौर्यमण्डल भनेको सोलर सिस्टम भनेको के, सोलर सिस्टम भन्ने बुझ्नु भएको छ। सूर्य मुख्य केन्द्रमा रहेको एउटा सूर्यलाई परिक्रमा गर्ने ग्रह, उपग्रहहरू, अनेकौं पिण्डहरू, उल्का पिण्डहरू, शिशु ग्रहहरू, लामपुच्छे ताराहरूको जुन चाहिँ समूह छ त्यसलाई हामी सौर्यमण्डल भन्छौँ। तपाईलाई अचम्म लागिरहला, शिशु ग्रह भनेको के होला, लामपुच्छे तारा भनेको के हो, उल्का पिण्ड भनेको के हो। अहिले यति नै बुझ्नुहोस्। हामी यसका बारेमा ट्याक्क म तपाईलाई यो भनेको के हो भनेर अहिले चाहिँ हामीले यो टपिक नै रहेको छ है, हाम्रो टपिक नै रहेको छ। त्यसकारणले अहिले चाहिँ तपाईहरुले के हो भन्ने कुरा अहिले म एकछिनमा कुराकानी गर्छु है त। अब अन्तरिक्ष सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई, अध्ययन गर्ने एउटा विज्ञानलाई एस्ट्रोनॉटिक्स भन्ने गरिन्छ, नोटिक्स है। ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई, साइन्सलाई कस्मोलोजी भन्ने गरिन्छ, कस्मोलोजी है। के भनिन्छ भनेर सोध्न सक्छ। सौर्यमण्डल भन्ने बित्तिकै सूर्य र यसलाई परिक्रमा गर्ने, सम्झिनु होला। सौर्य भनेको सूर्य, सूर्य र यसलाई, सूर्यलाई परिक्रमा गर्ने अन्य आकाशीय हेभेनली बडिजहरू जुन छन्, आकाशीय पिण्डहरू जुन छन्, ग्रह, उपग्रहहरू, शिशु ग्रहहरू, उल्का, धूमकेतु, हैन, यी जति पनि कुराहरू छन् यिनीहरूलाई नै हामी समग्रमा सौर्यमण्डल, सोलर सिस्टम भनेर भन्छौँ है। अब सौर्यमण्डलमा सूर्य एउटा तारा हो, मध्यम किसिमको तारा हो है। त्यसमा 8 वटा ग्रहहरू रहेका छन्, थुप्रै उपग्रहहरू, धूमकेतुहरू, शिशु ग्रहहरू रहेका छन् है। सौर्यमण्डलको अधिकांश भाग चाहिँ सूर्यले ओगट्छ। 99.86 हेर्नुस् त, 100% मा 99.86% भाग त सूर्यले ओगट्छ। बाँकी पिण्ड लगभग 8 वटा ग्रहहरूले के गर्छन्, ओगट्छन् है। सबैभन्दा ठुलो के रहेछ भन्दा 100 मा 99.86% त कसले ओगट्दो रहेछ त, सूर्यले ओगट्दो रहेछ। प्रकाशले 1 वर्षमा पार गर्ने दूरीलाई प्रकाश वर्ष भनिन्छ, जुन चाहिँ 95 खर्ब किलोमिटर हुन्छ भनेर मैले अघि नै महत्त्वपूर्ण जानकारीमा राखेँ। प्रकाशले 1 सेकेन्डमा 3 लाख किलोमिटर डिस्टेन्स पार गर्छ। 1 सेकेन्डमा 3 लाख किलोमिटर, मिटर पनि होइन, किलोमिटर। त्यही भएर अल्बर्ट आइन्स्टाइनले भन्नुभएको थियो, नो वन फास्टर देन लाइट। प्रकाश भन्दा चाँडै नसक्ने वस्तु संसारमा केही पनि हुन सक्दैन। 1 सेकेन्डमा 3 लाख किलोमिटर, यस्तो विचार गर्नुहोस् त कति धेरै हिँड्दो रहेछ है। सौर्य प्रणालीको उत्पत्ति केबाट भएको भन्ने चाहिँ यो ग्यास र धूलकणहरूको मिश्रणबाट चाहिँ भएको भन्ने चाहिँ अलि आधुनिक अवधारणा मान्ने गरिन्छ। सौर्यमण्डल कुन तारापुञ्ज, मैले तारापुञ्ज भनेको लाखौं करोडौं ताराहरूको समूह रहेको जुन चाहिँ समूहहरूलाई भन्ने गरिन्छ तारापुञ्ज। ग्यालेक्सी भन्ने गरिन्छ इङ्ग्लिसमा, ग्यालेक्सी। लाखौं करोडौं ताराहरूको समूहलाई ग्यालेक्सी भन्ने गरिन्छ। त्यो ग्यालेक्सीहरूमध्ये आकाश गङ्गा तारापुञ्ज अन्तर्गत सौर्यमण्डल पर्छ। हाम्रो चाहिँ कुन ग्यालेक्सीमा पर्छ भन्दाखेरि मिल्की वे, इङ्ग्लिसमा, नेपालीमा आकाशगङ्गा। यो याद गर्नु होला है। उपग्रहको बारेमा सोध्नु है, म त्यहाँ पुगेको छैन। उपग्रह अहिले आउँछन्, सबै डिटेलमा आउँछ, तपाईँले भनेका कुराहरू सबै आउँछन् है। अहिले चाहिँ तपाईँ हात्ती नै पर्दैन। सूर्य आकाशको तारापुञ्ज केन्द्रबाट, यही ग्यालेक्टिक सेन्टरबाट, ग्यालेक्सीको ग्यालेक्टिक सेन्टरबाट 30,000 प्रकाश वर्ष टाढा छ। प्रकाश वर्ष भनेको 1 प्रकाश वर्षमा 95 खर्ब किलोमिटर हुन्छ। 30,000 प्रकाश वर्ष चाहिँ यो टाढा रहेको छ ग्यालेक्टिक सेन्टरबाट है। आकाशगङ्गा यो मिल्की वे ग्यालेक्सीको मोटाई चाहिँ
करिब 1 लाख प्रकाश वर्ष रहेको छ भन्ने कुरा आएको छ। त्यति महत्त्वपूर्ण क्वेसन होइन, म त्यही भएर स्किप गर्दै गएँ। अब है यो मैले कुराकानी गरिसकेको छु। ब्रह्माण्डमा यति धेरै गुरुत्वाकर्षण शक्ति भएको एउटा चाहिँ अन्धकार, एकदमै कालो अन्धकारमय छिद्र प्वाल, जसबाट लाइट त्यहाँभित्र त्यो अन्धकार प्वालभित्र पऱ्यो भने लाइट पनि चाहिँ स्केप आउट निस्किन सक्दैन। त्यस्तो धेरै गुरुत्वाकर्षण शक्ति भएको अन्तरिक्षमा फर्मेसन हुने एउटा जुन चाहिँ अन्धकारमय प्वाल छ त्यसलाई हामी ब्ल्याक होल भन्छौँ, कालो छिद्र भन्छौँ। यो कालो छिद्र भनेको अति सङ्कुचित, अति खुम्चिँदै गइरहेको खगोलीय पिण्ड हो है। कालो छिद्रबाट कुनै पनि वस्तु फुत्किन सक्दैन, इभन मैले भने लाइट पनि फुत्किन सक्दैन। कालो छिद्रमा अत्याधिक धेरै गुरुत्वाकर्षण बल हुन्छ भनेर पुष्टि गर्ने वैज्ञानिक हुनुहुन्छ अल्बर्ट आइन्स्टाइन है। कालो छिद्र कहाँ सिर्जना हुन्छ मैले कुराकानी गरिहालेँ, अन्तरिक्षमा। सूर्यको वरिपरि घुम्ने ठुल्ठुला पिण्डहरूको समूहलाई ग्रह भन्छौँ र साना साना जुन पिण्डहरू रहेका छन् त्यसलाई उपग्रह भन्छौँ। जस्तै पृथ्वी ग्रह हो, हाम्रो चन्द्रमा उपग्रह हो। त्यसरी बुझ्नुहोस् है, पृथ्वी हाम्रो ग्रह हो, अलि ठुलो बढी छ, चन्द्रमा अलि सानो छ। चन्द्रमाले हाम्रो पृथ्वीलाई पनि परिक्रमा गर्छ, सूर्यलाई पनि परिक्रमा गर्छ। सौर्यमण्डलमा रहेको सबैभन्दा ठुलो ग्रह चाहिँ बृहस्पति हो। सौर्यमण्डलमा रहेको सबैभन्दा ठुलो ग्रह अहिले हामी कुरा गर्छौँ, सानो चाहिँ बुध ग्रह हो। अहिले पनि कुरा गरिसकेको होइन। अब इनर प्लानेट र आउटर प्लानेटको कुराकानी गरौँ। पृथ्वीमा 8 वटा ग्रहहरू छन्। 8 वटा ग्रहमध्ये पहिला 4 वटा बुध, शुक्र, पृथ्वी र मङ्गल, पहिला 4 वटा ग्रहलाई इनर प्लानेट भन्ने गरिन्छ, भित्री ग्रहहरू भन्ने गरिन्छ। त्योभन्दा बाहिर रहेका ग्रहहरू बृहस्पति, शनि, अरुण, वरुण, अन्तिमका 4 वटा ग्रहहरूलाई हामीले आउटर प्लानेट भनेर चिन्छौँ। इनर प्लानेट र आउटर प्लानेट है। त्यसपछि अन्तरिक्षका पिण्डहरूको दूरी मापनका लागि एस्ट्रोनोमिकल युनिट एयु इकाइको प्रयोग गरिन्छ। एस्ट्रोनोमिकल युनिटको प्रयोग गरिन्छ है। यो चाहिँ अहिले कुन कुन युनिटहरू धेरै फास्ट हो भन्नुभएको छ। धेरै फास्ट भएको छैन, मैले जुन कुरा अहिले पढाइरहेको छु त्यसलाई नै दोहोऱ्याइरहेको छु। फास्ट त कहाँ हुनु, एकदमै मसिनो तरिकाबाट गइरहेको छु है। मैले रिभिजन पनि गरिरहेको छु। अहिले मैले महत्त्वपूर्ण कुरा जुन भनिरहेको छु त्यसैलाई रिभिजन पनि गरिरहेको छु। अब यो एस्ट्रोनोमिकल युनिटको बारेमा मैले अहिले कुराकानी गरिनँ। किन गरिनँ भन्दा अहिले एकछिनमा आउँछ। जुन कुरा एकछिनमा आउँछ त्यसलाई मैले स्किप गर्दै गएको छु। सूर्य यो एउटा सूर्य हो। सूर्यलाई केन्द्र बनाएर पृथ्वी लगायत अन्य ग्रहहरू, उपग्रहहरूले सूर्यको परिक्रमा गर्छन्। ग्रहहरू, पृथ्वी जस्ता ग्रहहरू, चन्द्रमा जस्तो उपग्रहहरूले सूर्यलाई परिक्रमा गर्छन् भनेर सर्वप्रथम यो तथ्य यसरी गर्छन् है भनेर यो तथ्य उजागर गर्ने अथवा यो तथ्य बाहिर भन्ने, सार्वजनिक गर्ने व्यक्ति हुन् निकोलस कोपर्निकस। जुन थ्योरीलाई हामी हेलियोसेन्ट्रिक थ्योरी भन्छौँ। हेलियो भनेको सूर्य केन्द्रित सिद्धान्त। सूर्यलाई ग्रहहरूले, उपग्रहहरूले परिक्रमा गर्छन् भन्ने सिद्धान्त जुन छ त्यसलाई सूर्य केन्द्रित सिद्धान्त भनिन्छ। कसले रहेछ त? निकोलस कोपर्निकस। निकोलस कोपर्निकसले सन् 1543 मा यो सम्बन्धी जानकारी गराउनु भएको है। अगाडि जाउँ। अब निकोलस कोपर्निकसको कुराकानी गरौँ। निकोलस कोपर्निकस को हुन् त भन्ने कुरा एकछिन कुराकानी गरौँ है त। भर्खर मैले हेलियोसेन्ट्रिक थ्योरी पत्ता लगाउने व्यक्ति भनेको थिएँ, को रहेछन् त भन्ने एकछिन। निकोलस कोपर्निकसको जन्म 19 फेब्रुअरी 1473 मा पर्सिया साम्राज्यको टोरुन भन्ने ठाउँमा, त्यतिखेर पर्सिया एउटा साम्राज्य थियो, त्यसको टोरुन भन्ने ठाउँमा यिनको जन्म भएको रहेछ है। अब यिनको चाहिँ विशेष गरी पृथ्वी लगायत सबै ग्रह तथा उपग्रहहरूले, पृथ्वी लगायत सबै ग्रह तथा उपग्रहहरूले सूर्यको परिक्रमा गर्दछन् भन्ने जुन सिद्धान्त छ त्यसलाई भनिन्छ के भन्दा सूर्य केन्द्रित सिद्धान्त। सूर्य केन्द्रित सिद्धान्त, हेलियोसेन्ट्रिक थ्योरी। हेलियोसेन्ट्रिक थ्योरी है। जुन चाहिँ धारणा यिनले कहिले राखेका रहेछन् भन्दाखेरि यो 1543 है, 1543 मा यिनले
4 बाट नै गरेका रहेछन्। 1943 बाट 1543 है 1543 मा यिनले यो धारणा प्रकाशनमा ल्याएका थिए। अब हामीलाई एक्जाममा सोध्ने के नै हो भने क्वेसन हेलियोसेन्ट्रिक थ्योरी प्रतिपादन गर्ने व्यक्ति को हुन्? निकोलस कोपर्निकस। निकोलस कोपर्निकसले कहिले हेलियोसेन्ट्रिक थ्योरी चाहिँ धारणा कन्सेप्ट चाहिँ बाहिर ल्याए? यसरी सोध्न सक्छ 1543 मा। एक को फरकमा हेर्नुस् त 1543 त्यसै सम्झिनुहुन्छ नि 1543 हेर्नु त एक को फरकमा 5 अनि 4 अनि 3 हेर्नुस् त 3 4 5 एक को फरकमा छ 1543 सम्झिनुस् क्या कायदा छ तरिका हो यो कन्सेप्ट बनाउने है साथीहरु यो चाहिँ कन्सेप्ट बनाउन सक्नुपर्छ लोकसेवा पढ्ने स्टुडेन्टले यस्ता कुराहरु बनाउनुपर्छ। साथीहरुले यहाँ सोध्दै हुनुहुन्छ अहिले तपाईको नाम के हो भनेर सोध्दै हुनुहुन्छ है बल्ल आउँदै हुनुहुन्छ के आज चाहिँ ठीक छ अहिले म फेरि पछि दिउँला है। अब अगाडि जानुपर्छ हामी ब्रह्माण्डमा ग्रहहरुको गति बारे ब्रह्माण्डमा ग्रहहरुको गति कस्तो रहन्छ भन्ने यसको बारेमा वैज्ञानिक धारणा प्रस्तुत गर्ने व्यक्ति को हुन् भनेर सोध्न सक्छ है। अहिलेको रि गर्दिनु त भन्नुभयो रि गर्नु परेन यो 1543 लाई याद गर्नु न 1543 यहाँ छ 1543 भनेको के एक को फरकमा 5 पछि 4 आउँछ 4 पछि 3 आउँछ एक को फरकमा भनेको 1 5 4 3 भनेको है 1 5 4 3। अब यो त्यति इम्पोर्टेन्ट छैन टाइगो ब्राई भने यो चाहिँ टाइगोनिक सिस्टम हो यो पनि त्यति जान्नु परेन तपाईहरुले। आकाशमा कुनै एक स्थानमा निश्चित आकार बनाएर रहेका एउटा निश्चित आकार बनाएर रहेका कुनै चाहिँ सिकारी जस्तो कुनै चाहिँ हैन विभिन्न आकार हुन्छ नि सप्तऋषि जस्तो विभिन्न हुन्छ नि यस्ता खालका चाहिँ विभिन्न आकारहरू बनाएर हामीले आकाशमा हेर्यौ भने यो यस्तो यस्तो आकार देख्छौ नि विभिन्न चाहिँ आकाशका ताराहरुलाई हेर्नुस् त एउटा आकार चाहिँ आउँछ हाम्रो दिमागमा। यसरी आकाशमा एउटा निश्चित आकार बनाएर बसेका ताराहरुको समूहलाई तारामण्डल भनिन्छ कन्स्टिलेशन्स भनिन्छ जसको संख्या 88 वटा छ। हाम्रो आकाशमा 88 वटा यस्ता कन्स्टिलेशन्सहरु रहेका छन् है। धारणा डेट एउटै हो 1543 मा यिनले धारणा प्रकाशन गरेका थिए 1543 मा यिनको निधन भएको थियो है। यो चाहिँ 1943 भन्ने त्यो चाहिँ होइन 1543 हो है। अगाडि बढे म साथीहरु 97 98 जना साथीहरु हुनुहुन्छ म अगाडि बढ्छु है त। आकाशमा रहेका असंख्य ताराहरु अब मैले अहिले फरक भने नि करोडौं लाखौं करोडौं ताराहरुको जुन समूह छ यो समूहलाई हामी तारापुञ्ज भन्छौं। आकाशमा निश्चित ताराहरु चाहिँ मिलेर एउटा निश्चित वेमा बस्छन् एउटा निश्चित आकारमा बस्छन् तिनीहरुलाई हामी तारामण्डल भन्छौं है। तारामण्डल र तारापुञ्जमा यो कुरा फरक छ। सन् 2012 मा भौतिक शास्त्रीहरूले खोजी गरेको नयाँ कण छ नि नयाँ कण एउटा खोजी गरेका थिए त्यो कणलाई के भनिन्छ भन्दा गड पार्टिकल त्यो खोजी गरेको कणलाई के भनिन्छ भनेर सोध्यो नि गड पार्टिकल है। यो कुरा आइसक्यो। ब्रह्माण्डमा झन्डै कति 1 खर्ब जति चाहिँ तारापुञ्ज भएको अनुमान गरिएको छ कति छ अनुमान मात्रै हो। तारापुञ्ज स्पाइरल अण्डाकार र अनियमित गरी 3 प्रकारको हुन्छ है। तारापुञ्जलाई कति भागमा विभाजन गरिदिएको रहेछ स्पाइरल खालको अण्डाकार खालको र अनियमित खालको गरेर 3 भागमा विभाजन गरिएको रहेछ। ब्रह्माण्ड चाहिँ पञ्चतत्त्वले मिलेर बनेको छ पृथ्वी जल तेज वायु र आकाश। पृथ्वी जल तेज वायु र आकाश है। ब्रह्माण्ड पञ्चतत्त्व मिलेर बनेको छ भन्ने गरिन्छ। ब्ल्याक होल सम्बन्धी गुरुत्वाकर्षण सम्बन्धी पत्ता लगाउने व्यक्ति अल्बर्ट आइन्स्टाइन हुन्। तर ब्ल्याक होलबाट रेडिएसन बाहिर निस्किन्छ रेडिएसन आउट हुन्छ भन्ने कुरा पत्ता लगाउने व्यक्ति चाहिँ स्टेफन हकिङ हुन् है। स्टेफन हकिङ जान्न पर्यो स्टेफन हकिङको बारेमा। तेज भनेको प्रकाश लाइट तेज भनेको प्रकाश रे किरण ठीक छ।
सौर्यमण्डलको उत्पत्ति सम्बन्धी यो लेप्लसको कुरा पनि अहिले नै गरिसक्यो महत्त्वपूर्ण कुराहरूमा है। म अगाडि जान्छु साथीहरू। यो मिल्दोजुल्दो यो चाहिँ समसामयिकमा आइहाल्छ। समसामयिकमा आउने कुराहरू मैले यो पनि कुराकानी गरेँ। सूर्यतिर कुराकानी गर्छु। सूर्य निकै महत्त्वपूर्ण छ है साथीहरू। सूर्यको बारेमा हामीले निकै जान्नुपर्छ। सूर्यको बारेमा कुराकानी गरौँ। सूर्य त हामीले थाहा छँदैछ। हामी छठी माताको पूजा गर्ने बेला सूर्यको पूजा गरिरहेका छौँ होइन। यो तपाईँहरूलाई पनि थाहा छँदैछ। नोट प्रोभाइड गरिदिनु होला भन्नुभएको छ। नोट प्रोभाइड भइसकेको छ। तपाईँहरूलाई नोट सधैँ आउँछ। पढाएको कुराहरू मैले पढाएको कुरा मैले आज सरलाई पठाइदिइसकेको छु। तपाईँलाई बेलुकासम्म आइसक्छ। मसँग त नोटको चिन्ता लिनै पर्दैन। मैले यो पढाएको कुरा तपाईँलाई पठाइदिइहाल्छु है। तपाईँले खुइ पढ्नुहोस्, अहिले सुन्नुहोस् मात्रै, अरू टेन्सन नलिनुहोस्। पढ्ने सामग्री मजाले पाउनुहुन्छ। साथीहरूलाई चाहिँ यता पढ्दैछ उता पिडिएफको टेन्सन हुन्छ। टेन्सन नलिनु न, मजाले पाइहाल्नुहुन्छ है। अगाडि जाउँ। सौर्यमण्डलको एउटा मुख्य सदस्य, आकाशको चम्किने एउटा तारा, विशाल तारा है, ल हामी के भन्छौँ? सूर्य भन्छौँ। त्यसले सौर्यमण्डलको 79% भन्दा बढी भाग, हाम्रो सोलर सिस्टमको टोटल भाग मध्ये 99% भन्दा बढी भाग चाहिँ यसले राख्छ है। सूर्यमा पाइने दुईवटा मुख्य ग्यासहरू, एउटा हाइड्रोजन ग्यास हो, एउटा हिलियम ग्यास हो। हाइड्रोजन र हिलियम ग्यासहरू सूर्यमा पाइन्छ। हाइड्रोजन 70% र हेलियम 28% जान्न पर्यो है। त्यसपछि अब अर्को चाहियो हामीलाई सूर्यको शक्ति। सूर्यमा जुन एउटा शक्ति इनर्जी उत्पन्न हुन्छ त्यो केबाट हुन्छ भने न्युक्लियर फ्युजन। यहाँ आधा फ छुटेछ है साथीहरू। यो आधा फ न्युक्लियर, यो आधा फ हो फ्युजन है। न्युक्लियर फ्युजन हो। त्यहाँ आधा फ छुट्यो, सम्झिनु होला। जन मात्रै युजन भएछ है। सूर्यमा शक्ति न्युक्लियर फ्युजनद्वारा आउँछ। पृथ्वीभन्दा सूर्य चाहिँ 109 गुणा ठुलो छ। आयतनको हिसाब गर्ने भने 13 लाख गुणा ठुलो कुरो छ, भोल्युममा कुराकानी गऱ्यो भने है। अब यसको टेम्परेचर त अब पिडिएफ पठाइसकेको छु सबैलाई भन्नुभएको छ सरले। सबैलाई पिडिएफ गइसकेको छ। तपाईँको जिमेलमा आउँछ सबैलाई पिडिएफ। त्यही डाउनलोड गर्नु होला, त्यही पढ्नु होला। मजाले नोट चाहिँ त्यही प्राप्त गर्नुहुन्छ। अगाडि बढौँ। साथीहरू सुतिरहनु भएको छ, अलि मजाले सुन्नु होला, सुत्नेतिर नलाग्नु होला है। पुरा मस्त सिरानीमा सुत्यो भने अलि निदा लाग्छ फेरि पढ्नेतिर है। आएको छ सर भन्नुभएको छ। आएको छ, ल ठिक छ। अब सूर्यको बाह्य सतहको तापक्रम 5700 डिग्री सेन्टिग्रेड र भित्री चाहिँ करिब 1,50,00,000 लाख सेन्टिग्रेडसम्म भएको अनुमान गर्ने गरिन्छ। सूर्यको व्यास हेऱ्यो भने 13,48,446 किलोमिटर। 13,48,446 किलोमिटर यसको व्यास भनेको डायमिटर है साथीहरू। व्यास भनेको डायमिटर, त्यो चाहिँ सम्झिनु पर्यो। रेडियस भनेको अर्धव्यास भने यो डायमिटरको कुरा गरेँ है। व्यास सोधिरहनु भएको छ साथीहरूले, मैले व्यास भन्ने कुरा गरिसकेको छु। सूर्यको पिण्ड भनेको मास, सौर्य परिवारको सबै पिण्डहरूलाई जोखेर हाम्रा ग्रह उपग्रहहरू सबै कुरा एक ठाउँमा जोड्ने, सूर्य एकातिर राख्ने भने नि अझै सूर्य चाहिँ 740 गुणा ठुलो छ। 740 टाइम्स ऊ अझै गरुङको छ। हेर्नुहोस् त कति ठुलो रहेछ सूर्य है। सूर्यबाट उठ्ने ज्वालालाई सौर्य ज्वाला भन्ने गरिन्छ। सूर्यबाट उत्पन्न हुने बतासको गति चाहिँ 500 किलोमिटर प्रति सेकेन्ड छ। 1 सेकेन्डमा 500 किलोमिटर हिँड्छ। त्यसबाट सूर्यमा ज्वाला उठ्छ। त्यो ज्वाला होइन, त्यसबाट उत्पन्न हुने बतास भनौँ न, बतास चाहिँ 500 किलोमिटर प्रति सेकेन्ड हिँड्न सक्छ। मानिसले सूर्यको फोटोस्फियर भनेको बाहिरको भाग मात्रै देख्न सक्छ, फोटोस्फियर भाग देख्न सक्छ। सूर्यको रङ हल्का पहेँलो छ, आकार रिकाबी जस्तो छ है। सूर्यले आफ्नो अक्षमा परिक्रमा गर्न 25 दिन 5 घण्टा लगाउँछ। 25 दिन 5 घण्टा लगाउँछ है। अब यो सूर्यको तापक्रम कहिले 4500 लेखा छ, कहिले 5700 सम्म छ करिब भनेको। 4500 देखि अब 5700 डिग्री सेन्टिग्रेड भनेर सम्झिनु होला है।
तपाईले भनेको कुरा मैले अघि नै यो क्वेसन आउन सक्छ भन्ने थाहा पाइसकेको थिएँ, किनकि अब मैले धेरै किताबहरू हेरेको छु, कुनै किताबमा 4500 तर 5700 डिग्री सेन्टिग्रेड भनेर सम्झिनु होला। सूर्यलाई हेर्नलाई हेलिस्कोप, सूर्यको तापक्रम नाप्न प्रयोग गरिने यन्त्र, सूर्यको तापक्रम नाप्न प्रयोग गरिने यन्त्र। राइट, पार हेलियोमिटर भन्ने गरिन्छ, पार हेलियोमिटर है। सूर्यले आकाशगंगाको तारापुञ्जीय केन्द्रलाई परिक्रमा गर्न लगाउने समयलाई कस्मिक इयर भन्ने गरिन्छ है, कस्मिक इयर। सूर्यले आकाशगंगाको तारापुञ्जीय केन्द्रलाई परिक्रमा गर्न लगाउने समयलाई कस्मिक इयर भनिन्छ। सूर्यको सतहको चम्किलो घेरालाई पेनुम्ब्रा र मध्य भागमा देखिने धब्बालाई उम्ब्रा भन्ने गरिन्छ, यो पनि सम्झिनु होला। सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त अन्तरिक्ष यानी कुन हो भनेर सोध्यो भने हामीले जान्न पर्यो स्काइल्याब, स्काइल्याबको बारेमा जान्न पर्यो है। सबै साथीहरु अल्छी लागेको छैन, सबैले चाहिँ भिडियो अन गर्नु होला, 100 जना साथीले नै है। ठीक छ, रिकापी खालको के त्यो रिकापी भनेको के हो भनेर सोध्नु भएको छ। रिकापी भनेको एउटा कचौरा आकारको, अब भन्नु न रिकापी आकारको भनेर सम्झिनुस् है। ठीक छ, अगाडि बढौँ है। सपना शाहले मुन्नी जयसवालले तपाईले नै भिडियो अन गर्नु होला है, भिडियो अन गर्नु होला। भिडियो धेरैको अन भएको छैन, भिडियोको सबै के यो चाहिँ क्यामेरा अन गर्नुस् है सबैले, क्यामेरा अन गर्नुपर्छ। हाम्रो नियम अनुसार क्यामेरा अन गर्नुपर्छ है, किनभने हामीले चाहिँ यहाँ तपाईको स्क्रिनशट लिइरहेका छौं, हाम्रो चाहिँ यो हाजिरी नै यही हो, त्यही भएर सबै चाहिँ अन गरिराख्नु होला। ल ठीक छ, म अगाडि बढेँ। 100 जना साथीहरुले नै धेरैले अन गर्नु भएन, छिटो अन गर्नुस् है, मैले हेरिरहेको छु। हामीले अन गर्नुपर्छ, तपाईलाई अब यो चाहिँ हाम्रो नियमले अन गर्नुपर्छ है। अगाडि जाउँ। स्काइल्याबबाट सर्वप्रथम कहिले सूर्यको अध्ययन गरिएको थियो भन्दा 1974। सन् 1974 मा स्काइल्याबबाट सर्वप्रथम सूर्यको अध्ययन गरिएको थियो है। सूर्य अब अहिले ग्रहणको कुराकानी गरौँला। सूर्यग्रहण औँसीको दिन मात्रै लाग्छ, चन्द्रग्रहण पूर्णिमाको दिन मात्रै लाग्छ। यसो सोध्नु न, चन्द्रग्रहण कहिले औँसीमा लाग्ला? चन्द्रग्रहण औँसीमा त चन्द्रमा नै देखिँदैन, कसरी ग्रहण लाग्नु हैन। त्यसकारण चन्द्रमा जहिले पूर्णिमामा लाग्छ, सूर्यग्रहण जहिले केमा लाग्छ? औँसीको दिन लाग्छ। यसो सम्झिनु होला है। सूर्यग्रहण हामीले थाहा छ सूर्यग्रहण कहिले कहिले लाग्छ भन्ने कुरा हामीले सुनिरहेका हुन्छौँ, हामी बारिरहेका हुन्छौँ, केही गरिरहेका हुन्छौँ हैन। सूर्यको प्रकाशको सहायताले गर्दा ग्रहहरू चम्कन्छन्। ग्रहहरू चम्किने भनेको ग्रहहरूको आफ्नै प्रकाश हुँदैन, ग्रह उपग्रहहरूको आफ्नै प्रकाश हुँदैन। ग्रहहरू उपग्रहहरू चम्कने भनेको सूर्यको प्रकाशको सहायताले। सूर्यको सापेक्षिक घनत्व 1.41 रहेको छ है। घनत्व जहिले पनि क्युबमा हुन्छ हैन, जस्तो केजी मिटर पर मिटर क्युब हैन। त्यस सापेक्षिक घनत्वको कुराकानी गर्दाखेरि घनत्व मैले यहाँ सापेक्षिक रिलेटिभ आएपछि चाहिँ हाम्रो यहाँ चाहिँ युनिट हुँदैन, फेरि मैले घनत्वको मात्रै कुराकानी, किन सापेक्षिक रिलेटिभ डेन्सिटीमा युनिट नो युनिट है। घण्टा वावा भन्नेको के हो भन्नुभएको छ, मैले कुरो बुझिनँ है, के भन्नुभएको हो? अगाडि जान्छु म। सूर्यको ताप पृथ्वीमा कुन माध्यमबाट आउँछ? कुनै न कुनै माध्यमबाट सूर्यको ताप त हामीमा आउँछ। हामी त घाममा एकछिन तापौँ त कति गर्मी हुन्छ हैन। सूर्यको ताप चाहिँ पृथ्वीमा विकिरण रेडिएसन माध्यमबाट आएको हुन्छ, रेडिएसनको माध्यमबाट आएको हुन्छ है। सूर्यको मध्य भागमा देखिने कालो धब्बालाई उम्ब्रा र पेनुम्ब्रा भनिसके मैले। यो सौर्य ज्वालाहरू 500 मिटर प्रति सेकेन्डका गतिले माथि उठ्छन्। यस्ता ज्वालाहरू 400 किलोमिटरसम्म फैलिन सक्छन्। 500 मिटर प्रति सेकेन्डका गतिमा आउँछन् र 400 किलोमिटरसम्म जान सक्छन्। सौर्य ज्वालाका कुराहरू भनेको अब हामीसम्म पृथ्वीसँग आइपुग्ने कुरा भएन, पृथ्वी र सूर्यको बिचको त धेरै डिस्टेन्स छ। अब एकछिन कुराकानी गर्छु म ग्रहहरूको बारेमा है। ग्रहहरूको बारेमा कुराकानी गरौँ। ग्रहहरू भन्ने बित्तिकै सूर्यलाई परिक्रमा गर्ने है, सूर्यलाई परिक्रमा गर्ने अलि ठुला खालका
र आफ्नै प्रकाश नभएका सूर्यको प्रकाश लिएर चम्कने खालका जुन पिण्डहरू छन् त्यसलाई हामीले ग्रह भन्छौँ है। हाल सौर्यमण्डलमा कतिवटा ग्रहहरू रहेका छन् भन्ने हाल सौर्यमण्डलमा 8वटा ग्रहहरू रहेका छन्। अहिले कुराकानी गरिसक्यो। 2006 सेप्टेम्बर 1 मा एमलाई हटाइयो र फुच्चे ग्रहमा राखियो, त्यसकारणले गर्दा हाल 8वटा मात्रै छन् है। र यो एम जस्ता एमलाई चाहिँ फुच्चे ग्रहमा राखियो, यो एम जस्ता फुच्चे ग्रहहरू कतिवटा छन् त भनेर चाहिँ जान्नुपर्छ। यो चाहिँ 5वटा छन् है। अहिले के हुन् भन्ने अहिले कुराकानी गर्नु। त्यसपछि ब्रह्माण्डमा भएका 5वटा सूर्य फुच्चे ग्रहको कुराकानी गरेँ। ग्रहलाई भौतिक गुणका आधारमा दुईटा आई मैले भने धरातेलीय र ग्यासीय। धरातेलीय भनेका आई 4वटा है, टेरेस्ट्रियल र ग्यासियस भन्न सकिन्छ। बुध शुक्र पृथ्वी मङ्गल 4वटा धरातलीय, त्यहाँभन्दा उताका 4वटा के ग्यासीय है। यसरी हामीले जान्न सक्छौँ। धरातलीय ग्रहहरू बुध शुक्र पृथ्वी मङ्गल, ग्यासीय ग्रहहरू बृहस्पति शनि अरुण वरुण अन्तिमका 4वटा। ग्रहहरू विभिन्न रङका हुन्छन् तापक्रमका कारणले गर्दा। धेरै तातो भयो भने सेतो र नीलो हुन्छ र चिसो ग्रह भयो भने सुन्तला वा रातो रङका हुन्छन्। यो चाहिँ हामीले जान्न पर्यो। धेरै तातो भए कस्तो, चिसो भए कस्तो। तातो भए सेतो र नीलो खालका हुँदा रहेछन् ग्रहहरू, चिसो भए सुन्तला वा रातो खालका हुँदा रहेछन् है। अब बुध ग्रहतिर जाउँ। मैले अहिलेको कुरा दोहोऱ्याइन। बुध ग्रहको बारेमा मैले यहाँ सिधै संक्षिप्तमा बुध ग्रह भन्नेतिर लाएँ है। हामीले यसको बारेमा कुराकानी गरिसकेका छौँ। म यो संक्षिप्तमा जति कुरा जान्न पर्ने हो त्यो मैले संक्षिप्तमा एकदमै महत्त्वपूर्ण कुराहरू टिपेर लिएर आएको छु। बुध ग्रह सूर्यबाट सबैभन्दा नजिकको ग्रह बुध ग्रह हो। 8वटा ग्रहहरू मध्ये सबैभन्दा सानो ग्रह बुध ग्रह हो। साथीहरूले नोटको कुरा मैले भनिरहेको छु। अहिले नोटको कुरा अन्य कुरा नसोधौँ न। अहिले चाहिँ यो पढ्ने कुरा मात्रै ध्यान दिउँ न भन्यो, खालि साथीहरू अरूतिर ध्यान दिइरहेको छ। त्यसरी पढाइ हुँदैन के। यता मात्रै ध्यान दिनु न। यो मैले के क्वेसन सोध्नु भयो होला नि सर, नोट भनेर त्यतातिर नजानुहोस्, यतातिर जानुहोस्। त्यसै त कहाँ पढिन्छ। नोट मात्रै ठुलो कुरो र यता जानुहोस् न। पहिला नोट त आइहाल्छ त है। बिहानीको तारा मर्निङ स्टार भन्नाले हामी बुध ग्रहलाई चिन्छौँ। विशेष गरी मर्निङ एन्ड इभिनिङ स्टार भन्यो भने चाहिँ हामीले मर्निङ एन्ड इभिनिङ स्टार भन्यो भने हामीले बल्ल शुक्र ग्रहलाई, तर मर्निङ स्टार मात्रै भन्यो भने चाहिँ बुध ग्रहलाई सम्झिनुपर्छ है। हामीले यो कुरा जान्न पर्यो। वायुमण्डल नभएको एटमोस्फियर नभएको ग्रह हो बुध ग्रह है। यसका कुनै पनि उपग्रहहरू छैनन्। बुध ग्रह र शुक्र ग्रहका कुनै पनि उपग्रहहरू छैनन्। याद गर्नु होला, बुध र शुक्र ग्रहका अरू सबैका उपग्रहहरू छन्, बुध र शुक्र ग्रहका उपग्रहहरू छैनन्। त्यसपछि जाउँ मेरिनर 10। मेरिनर भनेको एउटा अमेरिकाले सञ्चालन गरेको एउटा प्रोग्राम हो। यो प्रोग्राम अन्तर्गत विभिन्न अन्तरिक्षमा विभिन्न यानहरू पठाइयो। त्यो मध्ये मेरिनर 10 भन्ने एउटा प्रोग्राम हो। मेरिनर 10 भन्ने प्रोग्राम अमेरिकाले यो बुध ग्रहमा पठाएको थियो। बुध ग्रहमा जाने पहिलो सफल यान कुन हो भने मेरिनर 10। यो के रहेछ, एउटा यानको नाम रहेछ है। यो ग्रहको एकपट्टि चाहिँ चिसो, एकपट्टि चाहिँ तातो, एकपट्टिको भाग चाहिँ चिसो रहिरहेको र एकपट्टिको भाग चाहिँ तातो भएको ग्रह हो बुध ग्रह। म अगाडि गएँ है त। अब यसमा अन्य कुराहरू छन्, तपाईहरुले पढ्नु होला हैन। यसलाई के सबभन्दा नजिकको, त्यसपछि रोमन गड अफ म्यासेन्जर। बुध ग्रह चाहिँ रोमन गड अफ म्यासेन्जर बाट चाहिँ यसको नामाङ्कन गरिएको कुराहरू, यी कुराहरू तपाईहरुले पढ्नु होला है। मैले महत्त्वपूर्ण कुराहरू छुटाएको छैन। यी कुराहरू एकदमै ध्यान केन्द्रित गरेर चाहिँ हेर्नुपर्छ। म अगाडि बढेँ साथीहरु। अब शुक्र ग्रह गडेस अफ लभ एन्ड ब्युटी
प्रेम र सौन्दर्यको रोम देवीको नामबाट यसको नामाङ्करण गरिएको है। प्रेम र सौन्दर्यकी रोम देवी भेनसको नामबाट यसको नामाङ्करण गरिएको गडेस अफ लभ एन्ड ब्युटी है। यसलाई भन्ने गरिन्छ रहस्यमय ग्रह, प्लानेट अफ मिस्ट्री, एकदमै रहस्यमय ग्रहको रूपमा चिन्ने गरिन्छ। तातो र चम्किलो ग्रह, सबैभन्दा हटेस्ट, सबैभन्दा ब्राइटेस्ट, हटेस्ट एन्ड द ब्राइटेस्ट प्लानेट कुन हो त भनेर सोध्यो भने शुक्र, भेनस ग्रह। किन तातो भन्दा हुन त बुध ग्रह सूर्यको नजिक भएपछि झन् तातो हुनुपर्ने नि, तर बुध ग्रहमा वायुमण्डल छैन, जसले गर्दा ग्रिन हाउस इफेक्ट हुँदैन र त्यो चाहिँ ग्रह तातो छैन। तर शुक्र ग्रहमा वायुमण्डल छ, वायुमण्डल भएको कारणले गर्दा यो चाहिँ बुध ग्रहभन्दा धेरै तातो छ। चम्किलो भन्नाले किन चम्किन्छ त भन्दा यसमा एसिडिक क्लाउड्स, अम्लीय एउटा चाहिँ बादल जस्तो छ, एसिडिक क्लाउड छ, जसले गर्दा सूर्यका प्रकाशहरू छिटो छिटो परावर्तन गर्छ, छिटो छिटो आउने रिटर्न जाने गर्दाखेरि चम्किलो देखिन्छ। त्यसकारणले शुक्र ग्रह हटेस्ट एन्ड ब्राइटेस्ट ग्रह हो है। पृथ्वीका आकारसँग मिल्दोजुल्दो छ, उस्ता उस्तै आकारका छन्, त्यसकारणले यसलाई जुम्लिया पृथ्वीको जुम्लिया ग्रह, पृथ्वीभन्दा थोरै सानो छ, त्यसकारणले सिस्टर प्लानेट, बहिनी ग्रह भनेर पनि चिन्ने गरिन्छ। उपग्रह छैन अहिले भनिसकेँ मैले, बुध ग्रह र शुक्र ग्रहको कुनै पनि उपग्रहहरू छैनन्, उपग्रह नभएको है। अनुसन्धान गरिएको पहिलो ग्रह, विभिन्न ग्रहहरूमध्ये अनुसन्धान गरिएको पहिलो ग्रह हो शुक्र है। सबैभन्दा लामो दिन हुने ग्रह, मैले भनेको सबैभन्दा लामो दिन शुक्र ग्रहको, सबैभन्दा छोटो दिन बृहस्पति ग्रहको। अहिले हामीले सुरुमा कुराकानी गरिसकेका छौँ लामो र छोटो दिनको बारेमा है। र मैले तपाईँलाई भनिसकेको छु गडेस अफ लभ एन्ड ब्युटी, गडेस अफ लभ एन्ड ब्युटी नामले चिनिने ग्रह हो शुक्र ग्रह। यसलाई मर्निङ एन्ड इभिनिङ स्टार पनि भन्ने गरिन्छ, मर्निङ एन्ड इभिनिङ स्टारका नामले चिन्ने गरिन्छ शुक्र ग्रहलाई। यति सर जान्नु पर्यो, यसबाट क्वेसन फसिहाल्छ। हामीले जुन जुन कुराहरू मैले यो कुराहरू गरेँ नि, यी कुराहरू महत्त्वपूर्ण कुराहरू, यताका कुराहरू यिनै कुराहरू हुन्, यसलाई मैले छोडकरीमा यता राखेको है। यो यति मैले जुन चाहिँ देखाएको छु यो चाहिँ तपाईँहरूले अनिवार्य जान्नै पर्छ। अब म अगाडि बढ्छु है। अब म पृथ्वी बारेमा एकछिनमा कुराकानी गर्छु। मङ्गल ग्रहतर्फ जाउँ। मङ्गल ग्रहमा हामीले जान्नै पर्ने कुराहरू के हुन् त भन्नेतर्फ हामी जानौँ है त। अब मङ्गल ग्रहको बारेमा म 1 बाई 1 तपाईँलाई देखाउँदै पनि जान्छु मङ्गल ग्रहको बारेमा है। रातो ग्रह, रेड प्लानेट भनेर चिन्ने गरिन्छ। रेड प्लानेट भनेर कुनलाई चिनिन्छ भन्यो भने तपाईँले जान्न पर्ने कुरा, रातो ग्रह भनेर हामीले चिनिने भनेको मङ्गल ग्रहलाई है। मङ्गल ग्रहलाई रातो ग्रहको रूपमा चिन्ने गरिन्छ। रोमन युद्ध देवताको नामबाट रोमन, अब यो मङ्गल मार्स चाहिँ, मार्स भनेको रोमन युद्ध देवता हुन्, तिनको नामबाट नामाङ्कन गरिएको ग्रहको नाम चाहिँ के हो, मङ्गल ग्रह है। मङ्गल ग्रह मैले अहिले भनेको थिएँ नि, मङ्गलमा चाहिँ के हुन्छ 6, 7, 8, मङ्गल भन्ने बित्तिकै 6, 7, 8 आउँछ भनेको 687 दिन चाहिँ यसले सूर्यलाई परिक्रमा गर्न लगाउँछ भनेर मैले अहिले 6, 7, 8 देखाइसकेको छु है। तपाईँले त्यो पनि सम्झिनु होला बिचा बिचामा। अहिले मैले तपाईँले बिचा बिचामा यो चाहिँ सम्झिनै पर्छ है। अब वायुमण्डल भएको, अब वायुमण्डल नभएको चाहिँ बुध ग्रह, त्यहाँ चाहिँ एटमोस्फियर छैन। शुक्र ग्रहमा यसमा एटमोस्फियर छ, त्यसकारणले ग्रिन हाउस इफेक्ट हुन्छ। हरिद्रीय प्रभावको कारणले गर्दा सबैभन्दा हटेस्ट, दि हटेस्ट प्लानेट भनेको थिएँ मैले होइन। सबैभन्दा तातो हुने भनेको त्यहाँ वायुमण्डल छ। वायुमण्डल शुक्र ग्रहमा छ, तर बुध ग्रहमा वायुमण्डल छैन। त्यसकारणले बुध ग्रहभन्दा शुक्र ग्रह तातो छ। नजिकको हिसाबले त बुध ग्रह सबैभन्दा सूर्यको नजिकको हो नि। सूर्यको नजिक भए तापनि सूर्य ग्रहभन्दा भेनस ग्रह चाहिँ तातो छ है। तपाईँले जान्नै पर्ने कुरा। अब त्यसपछि कुरा गर्छु म भाइकिङ फर्स्ट है। मेरिनर प्रोग्रामको बारेमा मैले कुराकानी गरेको थिएँ। मेरिनर प्रोग्रामको बारेमा मैले कुराकानी गर्दाखेरि अमेरिकाले सञ्चालन गरेको एउटा प्रोग्राम थियो मेरिनर प्रोग्राम, जुन प्रोग्राम अन्तर्गत अन्तरिक्षमा यान पठाइन्थ्यो
र ती यानहरूले विभिन्न ग्रहहरू उपग्रहहरूको बारेमा अन्तरिक्षको बारेमा अध्ययन गर्थ्यो। त्यस्तै गरी मैले भन्न खोजेको यहाँ भाइकिङ भनेर सम्झिनुहोस्, भाइ राजा, भाइ नै भयो, किङ भनेको राजा, भाइ राजा है। मङ्गल ग्रहमा पठाइएको अध्ययन अनुसन्धान गर्नका लागि प्रक्षेपण गरिएको पहिलो यान कुन हो भनेर सोध्यो भने भाइकिङ फर्स्ट सम्झिनु होला है। सबैभन्दा पहिला अध्ययन गर्न सुरुवात गरिएको ग्रह चाहिँ शुक्र ग्रह, भेनस ग्रह हो। तर सबैभन्दा हालसम्म सबैभन्दा धेरै मैले नेदरल्यान्डले चाहिँ मार्स 1 चाहिँ भन्ने एउटा प्रोग्राम चलाउँदैछ, संस्था खोलेको छ र 2025 सम्म चाहिँ त्यसमा चाहिँ लैजाने मान्छेहरू लगेर चाहिँ बस्ती बसाल्ने योजना बनाउँदैछ भनेर कुराकानी गरेको थिएँ नि। सबैभन्दा धेरै अध्ययन अनुसन्धान तथा खोज गरिएको ग्रह चाहिँ कुन हो भनेर सोध्यो भने तपाईँले सम्झिनै पर्छ मङ्गल ग्रह है, मङ्गल ग्रह हो। अब म अगाडि बढिरहेको छु। साथीहरू आइरहनु भएको छ। धेरै अध्ययन अनुसन्धान गरिएको। त्यस्तै गरी निक्स ओलम्पिया के हो त भन्ने चाहिँ तपाईँले सम्झिनु पर्यो है। मङ्गल ग्रहको सबैभन्दा अग्लो चुचुरो, हामीले ड्राफेल पिक भनेको थिएँ मैले तपाईँलाई। ड्राफेल पिक के भनेको थिएँ भने चन्द्रमाको सबैभन्दा अग्लो भाग, अग्लो सतह, अग्लो पिक। त्यसरी नै मङ्गल ग्रहको सबैभन्दा अग्लो भाग यो चाहिँ है एकदम चर्चामा छ, किनभने धेरै अध्ययन अनुसन्धान गरिएको। अब यो अध्ययन अनुसन्धान मङ्गल ग्रहको बारेमा अध्ययन अनुसन्धान चाहिँ अमेरिकामा 4 जना वैज्ञानिकहरूको समूहले गरेका थिए। र त्यहाँ औँला आकारको, यस्तै औँला आकार भने कत्रो होला हेर, खोलो त कत्रो हेर्नु त, एउटा औँला आकारको चाहिँ त्यहाँ साना साना नदीहरू भेटिएको थियो, पानीका नदीहरू। यसको बारेमा अध्ययन अनुसन्धान गर्ने टोलीमा नेपाली एकजना व्यक्ति हुनुहुन्थ्यो है, त्यो सम्झिनुपर्छ, लुजेन्द्र ओझा। मङ्गल ग्रहमा औँला आकारका नदीहरू छन्, पानी छन् भनेर पत्ता लगाउने वैज्ञानिकहरूको खोजीहरूमा संलग्न भएका व्यक्ति हुन् लुजेन्द्र ओझा, नेपाली वैज्ञानिक हुन्। यो चाहिँ एकदमै सम्झिनै पर्छ। मङ्गल ग्रहको बारेमा कहिलेकाहीँ यो फ्याटै सोधिन्छ क्वेसन है। त्यस्तै गरी अर्को जान्नुपर्छ, मङ्गल ग्रहमा एउटा चिन्हहरू देखिन्छ, साइनहरू देखिन्छ, त्यसलाई भनिन्छ क्यानल्स। क्यानल भनेर सम्झिनुहुन्छ नि, क्यानल्स भनेर सम्झिनुहुन्छ होइन, क्यानल्सहरू के। यसरी चाहिँ तपाईँहरूले सम्झन सक्नुहुन्छ। मङ्गल ग्रहमा सबैभन्दा धेरै कुन ग्यास पाइन्छ भन्नेतिर जाँदाखेरि कार्बन डाइअक्साइड पाइन्छ। मङ्गल ग्रहमा सबैभन्दा धेरै पाइने ग्यास कुन हो भन्दा कार्बन डाइअक्साइड। अब मङ्गल ग्रहमा खाल्डो छ भन्नुभएको छ। अहिले हामीले उल्का पिण्डहरूको बारेमा कुराकानी गर्दाखेरि मङ्गल ग्रहका कुराहरू, त्यसपछि चन्द्रमा सतहका कुराहरूमा खाल्डा खुल्डीहरू छन्। मङ्गल ग्रहमा पनि खाल्डाहरू छन् होइन, ग्रहहरूमा खाल्डाहरू छन्, अग्लो भाग होचो भाग छँदैछ, उही पृथ्वी जस्तै अग्ला होचाहरू भागहरू छन् है। र उल्का पिण्डहरू, उल्काहरू खसेर कुनै ठुल्ठुला चाहिँ भागहरू खाल्डा पनि बनेका छन्, कुनै चाहिँ भूकम्प ज्वालामुखीको कारणले गर्दा होइन, हलचल पृथ्वीको भू हलचलले गर्दा जुन चाहिँ अग्ला होचा कुराहरू आउँछ, त्यस्ता कुराहरू छँदैछन् है। साथीहरूको एन्सर पनि पाउनु होला। म अगाडि बढेँ। अब जान्छौँ हामी बृहस्पति। बृहस्पति भनेको बृहत भन्ने कुरा सम्झिनुहोस्। बृहस्पति भन्ने चाहिँ बृहत भन्ने कुरा सम्झिनुहोस्। आवाज कम आउँदैछ सर भन्नुभएको छ। आवाजलाई समस्या छ साथीहरू? सायद छैन होला आवाजलाई समस्या। रिना यादवले चाहिँ आवाजलाई समस्या भन्नुभएको छ सायद है। छैन भन्नुभएको छ साथीहरूले, छैन भन्ने आइसकेको छ है। ठिक छ, तपाईँकोमा केही समस्या होला हेर्नु है। ओके, म अगाडि बढेँ। धेरै साथीहरू छैन भनिसक्नु भएको छ, म है अगाडि बढिसकेँ। अब बृहस्पति ग्रह भन्ने बित्तिकै मैले अघि नै तपाईँलाई सम्झाइसकेँ, सबैभन्दा छोटो दिन हुने, सबैभन्दा ठुलो है, किङ अफ दि प्लानेट, ग्रहहरूको राजा भनेर पनि चिनिने है, विशाल रातो धब्बा भएको, सबैभन्दा छोटो दिन भएको, सबैभन्दा ठुलो उपग्रह गेनिमेड भएको, बादलमा रातो दाग देखिन सकिने, यो जुन वायुमण्डलीय आँधीले गर्दा पैदा भएको मान्ने गरिन्छ, त्यो त्यसको बृहस्पतिको ग्रहको बादलमा रातो दाग देखिन सकिने, एकदमै तीव्र गतिमा सबैभन्दा बेगले घुम्ने, पृथ्वीभन्दा 319 गुणा ठुलो रहेको ग्रह हो बृहस्पति ग्रह। बृहस्पति ग्रहको बारेमा कुरा बुझ्नु भएको छ है। अब म जान्छु सबैभन्दा, अब तपाईँलाई देखाउँदै जान्छु। साथीहरूको क्वेसन केही छ भने म चाहिँ
आवाजमा समस्या छैन सर भन्नुभएको छ। ठिक छ म गएँ है। आवाजमा समस्या छैन होला। सबैभन्दा ठुलो ग्रह हो बृहस्पति है, जसको व्यासै 1,42,687 687 142,687 भनेर सम्झिन सक्नुहुन्छ। यसरी तपाईँले पनि कण्ठ पार्न सक्नुहुन्छ होइन। 1,42,687 किलोमिटर त यसको डायामिटर मात्रै छ है। सबैभन्दा छोटो दिन शुक्र ग्रह, सबैभन्दा लामो दिन बृहस्पति, सबैभन्दा छोटो दिन हुने। बृहस्पति ग्रहको सबैभन्दा ठुलो उपग्रहको नाम हो गेनिमेड। सबैभन्दा ठुलो उपग्रहको नाम गेनिमेड है। यसको मात्रै ठुलो नभइकन यो सौर्यमण्डलकै सबैभन्दा ठुलो चाहिँ उपग्रह हो। सबैभन्दा बेगले घुम्ने ग्रह, सबैभन्दा एकदमै तीव्र रूपमा घुम्ने ग्रह चाहिँ बृहस्पति हो, जुपिटर हो। यसलाई किङ अफ द प्लानेटका रूपमा चिन्ने गरिन्छ। यसले सूर्यलाई परिक्रमा गर्न कति समय लाग्छ अरे? वृहत खोला कति वर्षमा फर्किन्छ? 12 वर्षमा फर्किन्छ। अहिले हामीले सुरुमै यसको चाहिँ सूत्र पढिसक्यौँ है। अहिले हामीले पाठ सुरु गर्नुभन्दा अगाडि जुन सूत्रहरू पढ्यौँ त्यो चाहिँ तपाईँले सम्झिनै पर्छ। बृहस्पतिले सूर्यलाई 12 वर्षमा घुम्छ है। यो कुरा चाहिँ जान्न पर्यो। अगाडि जाउँ। बृहस्पतिको बारेमा केही छ तपाईँहरूलाई? ठिक छ। यसमा केही छ भन्दा मैले यो कुराहरू सबै गरिसकेँ। यहाँ भएका सबै कुराहरू अहिले महत्त्वपूर्ण क्वेसनहरूमा पनि आइसक्यो, अहिले पनि आइसक्यो है। अब यसमा तपाईँहरूलाई सबै क्लियर छ। उपग्रहको बारेमा मैले बल्ल त ग्रह पढाउँदैछु है। लीडा बरु उपग्रहको बारेमा कुराकानी गर्दा यसको सबैभन्दा ठुलो उपग्रह चाहिँ गेनिमेड हो। सबैभन्दा सानो चाहिँ लीडा हो। लीडा चाहिँ सौर्यमण्डलको पनि सानो उपग्रह हो। अहिले मैले सब कोर्समा कतिवटा उपग्रह छन् भन्ने कुरा त अहिले म गएकै छैन। उपग्रह भन्ने टपिकै सुरु गरेको छैन, नआत्तिनुस् न। हामी ग्रह मात्रै त सुरु गरेका छौँ। उपग्रहको बारेमा उपग्रह भन्ने टपिक नै छ नि। उपग्रहको बारेमा विस्तृत जानकारी जसरी मैले ग्रहको बारेमा तपाईँलाई गराइरहेको छु। उपग्रह कुन ग्रहका कतिवटा उपग्रह, सबभन्दा ठुलो कुन, सबभन्दा सानो कुन, चन्द्रमाको बारेमा, गेनिमेडको बारेमा, लीडाको बारेमा, टाइटनको हैन बारेमा सबै कुरा भनिहाल्छु। किन आत्तिनु भएको छ? नआत्तिनु है। 205 वटा उपग्रहहरूको बारेमा हामी जानकारी लिइहाल्छौँ नि। साथीहरू नआत्तिनु होला। मैले अघि नै सुरुमै भनेको थिएँ, मैले डिटेलमै पढाउँछु तपाईँहरूलाई, छुट्ने केही पनि छैन। शनि ग्रहको बारेमा कुराकानी गर्दाखेरि अब शनि ग्रहतर्फ जाउँ है त। विशेष गरी रोमन भूमि देवताको नामबाट राखिएको यो चाहिँ शनि ग्रहको चाहिँ रोमनका भूमि देवताको नामबाट राखिएको ग्रहको नाम हो। अब यसलाई म सुरु गर्छु। अहिले मैले विशेषता भन्ने बेलामा याल्लो प्लानेट भनेर स्याटर्नलाई चिनिन्छ है, शनि ग्रहलाई चिनिन्छ है भनेको थिएँ। र मैले तपाईँलाई अघि नै जानकारी गराइसकेँ। पछिल्लो तथ्याङ्क अनुसार, नासाले दिएको पछिल्लो तथ्याङ्क अनुसार सबैभन्दा धेरै उपग्रह हुने पहिला बृहस्पति थियो, अहिले शनि ग्रह। सबैभन्दा धेरै उपग्रह हुने ग्रह कुन हो? नेचुरल स्याटेलाइट्स पनि दुई प्रकारका हुन्छन्। त्यसमध्ये नेचुरल स्याटेलाइट्स अथवा मुन भनौँ न, मुन चाहिँ धेरै हुने उपग्रह हो शनि ग्रह है। शनि ग्रहको बारेमा कुराकानी गर्दा औसत घनत्व सबैभन्दा कम, औसत घनत्व रिलेटिभ डेन्सिटी सबैभन्दा कम हुने। अब रिलेटिभ डेन्सिटी सबभन्दा धेरै त अब पृथ्वीको छ। रिलेटिभ डेन्सिटी सबभन्दा कम चाहिँ हुने प्लानेट हो स्याटर्न ग्रह हैन। सबैभन्दा सुन्दर छ है, सबैभन्दा सुन्दर प्लानेट लाइक मुन भन्ने गरिन्छ। एकदम सुन्दर ग्रह, गोल्डन प्लानेट, सुनौलो ग्रहको रूपमा चिन्ने गरिन्छ स्याटर्नलाई। ग्यालिलियोले पत्ता लगाएको ग्रह, ग्यालिलियोले पत्ता लगाएको। अब ग्यालिलियोले बृहस्पतिका उपग्रहहरू पत्ता लगाएका थिए। स्याटर्न भन्ने ग्रह नै पत्ता लगाएका थिए। यो चाहिँ ग्रह पत्ता लगाउने व्यक्ति के भन्दा ग्यालिलियो ग्यालिली तपाईँले हिजो भर्खरै सरसँग पढ्नुभयो होला, कुलदीप सरले पढाइसक्नु भएको छ ग्यालिलियोको बारेमा हैन। विज्ञान प्रविधिमा उहाँको बारेमा डिटेलमा पढिसक्नु भएको छ। प्लानेट विथ रिङ्स भनेर चिनिन्छ।
है यसलाई। अब घेरायुक्त ग्रह प्लानेट विथ रिङ्स, हाइड्रोजन ग्यास धेरै पाइने है, सबभन्दा धेरै उपग्रह हुने, त्यसपछि 8वटा ग्रह मध्ये सबभन्दा सुन्दर ग्रहको रूपमा चिनिने। अब मैले ठुलोदेखि सानो भनिसकेँ, बृहस्पति शनि अरुण वरुण यसरी जान्छ है भनेर भनिसकेको छु। यसको अर्थ दोस्रो नम्बरमा पर्छ शनि हैन ठुलोमा। ग्यालिलियोले पत्ता लगाएको प्लानेट विथ रिङ्स भनेर चिनिने। 10 नक्षत्र बीच चाहिँ क्रिस्चियन हाइजेन्सले पत्ता लगाएको है। यो चाहिँ 30 वर्षमा। साथीहरु कोर्ने काम चाहिँ फिटिक्कै नगर्नु होला है, कोर्ने काम चाहिँ नगर्नु होला। 30 वर्ष, यसले 30 वर्ष मैले भने नि तपाईलाई शनिको दशाले कहिले छोड्छ अरे, सम्झिनु भएको छ? शनिको दशाले तपाईलाई ज्योतिषीका जानुभयो भने 30 वर्षपछि छोड्छ भन्छ हैन। त्यही त शनि भन्ने बित्तिकै कुरा भन्नुस्, शनिले के अरे शनिले सूर्यलाई परिक्रमा गर्नको लागि 30 वर्ष लाग्छ है। यो सम्झिनु होला। येलो प्लानेट लाइक मुन भनिने एकदम सुन्दरी ग्रह भनेर चिनिने। रिङबाट घेरिएको, गड सिकल एन्ड स्ट्रिङ्स अफ पल्स भन्ने गरिन्छ। सबैभन्दा कम औसत घनत्व रिलेटिभ डेन्सिटी भएको। अब डेन्सिटी कम हुने बित्तिकै पानीमा उत्रन्छ, फ्लोटिङ हुन्छ र यो पानीमा उत्रने ग्रह भनेर चिनिन्छ। कारण के भन्दा यसको औसत घनत्व कम रहेको छ, औसत घनत्व कम भएको छ है। जुपिटर नै हो सर, के भन्नुहुन्छ उपग्रह सर? जुपिटर नै हो सबैभन्दा बढी उपग्रह सर। आई एम कन्फ्युज हुनै पर्दैन। अब तपाईँ कन्फ्युज किन हुनु पर्यो? अहिले चाहिँ मेरो एकैछिनमा आइहाल्छ है, पालो आइहाल्छ त किन हात्तिनु भएको छ? कुनमा कति ग्रह भनेर त उपग्रह भनेर तपाईँले चाहिँ अहिले किन हात्तिनु भएको छ? म तपाईँलाई डिटेलमा बताउँछु भन्दा तपाईँले सर क्लास कहिलेदेखि चलिरहेको छ? अहिले आज यो क्लास चाहिँ आजदेखि चलिरहेको छ है। यसको चाहिँ अरू क्लास अलि पहिलादेखि चलिरहेको छ। अब अरुणतर्फ जाउँ। अब युरानसतर्फ जान्छु, नेक्स्ट ग्रहतर्फ जान्छु है त। जुपिटरका हजुरबा भनेर चिनिने। मैले अहिले पनि कुरा गरेको थिएँ नि, अरुणलाई हजुरबा भनिन्छ भनेर। त्यही भएर अरुण हजुरबाको हामीले के गरेका थियौँ? 84 पूजा गरिदिएका थियौँ हैन। अरुण हजुरबा हुन् त्यसकारण 84 पूजा गर्ने भने हैन है। 84 पूजा गर्ने भन्ने चलन छ नि, थाहा पाउनु भएको छ तपाईँहरूले? ठिक छ हैन। रोमन देवता शनिका पिताको नामबाट यसको चाहिँ नामाङ्करण गरिएको। यसलाई हरियो ग्रह भन्ने गरिन्छ, ग्रीन प्लानेट हरियो ग्रह भनेर चिन्ने गरिन्छ। पश्चिमबाट सूर्य उदाउने ग्रह है। अब हाम्रोमा पूर्वबाट सूर्य उदाउँछ, यसको अर्थ पृथ्वी पश्चिमबाट पूर्व घुम्छ। पश्चिमबाट पूर्व घुम्नु भनेकै पूर्वबाट सूर्य उदाउने हो। तर यो चाहिँ के हुँदो रहेछ भन्दा पश्चिमबाट पूर्व घुम्दो रहेछ, के अरे पूर्वबाट पश्चिम घुम्दो रहेछ। पूर्वबाट पश्चिम घुम्यो भने सूर्य पश्चिमबाट उदाउँछ, सूर्य पश्चिमबाट पूर्व घुम्यो भने पूर्वबाट उदाउँछ। यसको अर्थ जुपिटर के अरे युरानसको कुराकानी गर्दा युरानसमा चाहिँ पश्चिमबाट सूर्य उदाउँछ भन्ने कुरा जान्न पर्यो है। त्यसपछि तपाईले जान्नै पर्ने कुरा असफल तारा। यसलाई असफल तारा भन्ने गरिन्छ। किन भनिन्छ भन्ने कुरा त मैले पनि भेटेको छैन, तर यसलाई असफल तारा भनेर चिन्ने गरिन्छ है। अरू सबै जस्टिफाई म गरिदिरहेको छु, यसको बारेमा जस्टिफाई गर्न चाहिँ सकिन है। हरियो ग्रहका नामले चिनिने, पश्चिमबाट सूर्य उदाउने, असफल ताराका नामले चिनिने। अरुण ग्रहले सूर्यलाई परिक्रमा गर्नलाई 84 वर्ष लाग्छ, 84 इयर्स लाग्छ, 84 वर्ष लाग्छ है। अब तेस्रो ठुलो त मैले अघि नै भनिसकेँ, बृहस्पति शनि अरुण अनि वरुण। चौथो ठुलो वरुण, पाँचौं ठुलो पृथ्वी, यसरी आउँछ हैन। यो अरुण ग्रहमा पठाइएको पहिलो यानको नाम हो भोयागर 2। भोयागर 2 अरुण ग्रहमा पठाइएको पहिलो यान हैन। अरुण ग्रह कसले पत्ता लगाएका हुन् भन्दाखेरि विलियम हर्सेलले अरुण ग्रह पत्ता लगाएका हुन् है। अरुण ग्रहमा हाइड्रोजन र हिलियमको अलावा मुख्य ग्यास मिथेन पाइन्छ है। हाइड्रोजन र हिलियमको अलावा मुख्य ग्यास चाहिँ मिथेन ग्यास पाइन्छ। सौर्यमण्डलको तेस्रो ठुलो ग्रह हो अरुण ग्रह, अहिले आइसक्यो। अब विलियम हर्सेलले पत्ता लागेको ग्रह जुपिटरका हजुरबा भनेर चिनिने, यी चाहिँ तपाईले जानिसक्नुभयो। सायद अरुण अब युरानसबाट सोध्यो भने तपाईहरुले क्वेशन मिलाउनुहुन्छ।
यसै चाहिँ तपाईँले पढ्नु पर्यो। अब अन्तिम ग्रहतर्फ जाउँ हामी। 8औं नम्बरको ग्रह है। के छ साथीहरु, कन्फ्युज केही छ? क्लियर हुनु भएको छ कि छैन भन्नुस् है। फेरि कहीँनिर क्लियर छैन भने सोध्नु होला। मैले पढाएकोमा कुनै कुरा क्लियर भएको छैन भने तपाईहरुले सोध्नुस् है अहिले। फेरि म अगाडि गइहालेँ नत्र। क्लियर छ सर, क्लियर छ भन्नुभएको छ सबले। ठिक छ, क्लियर छ है। साथीहरुलाई क्लियर भइरहेको छ। म अगाडि बढेँ। त्यसपछि म यो अन्तिम ग्रहको बारेमा कुराकानी गर्दैछु। 8औं नम्बरको ग्रह सबैभन्दा टाढाको ग्रह है। हामीले बुधबाट सबभन्दा नजिकको ग्रह भन्दै आइरहेका थियौँ। अहिले सबभन्दा टाढाको ग्रहमा आइपुग्यौँ। सबैभन्दा टाढाको ग्रह हो वरुण ग्रह है। सबैभन्दा टाढाको ग्रह जल देवताको ग्रह भनेर चिन्ने गरिन्छ। जल देवताको ग्रह यसलाई चाहिँ है। उपग्रहले विपरीत दिशाबाट, अरूले चाहिँ जुन सबै भनौँ न सबैका उपग्रहले आफ्नो एउटा निश्चित पाथबाट भनौँ न उही तरिकाबाट घुम्थे, एउटै दिशाबाट घुम्थे। यसमा चाहिँ उपग्रहले विपरीत दिशाबाट चाहिँ परिक्रमा गर्दछन् है। यो जान्न पर्यो। जोन गाले पत्ता लगाएको हल्का पहेँलो, सबैभन्दा चिसो, पृथ्वीबाट सबैभन्दा टाढाको, गणितीय तरिकाले पत्ता लगाइएको, बृहस्पति र शनि ग्रहले जस्तै वरुणले पनि सूर्यबाट ऊर्जा चाहिँ अत्याधिक खपत गर्ने, मिथेन ग्यास धेरै पाइने, मिथेन है, सुन्दै जानुस् है। यो आकाशे नीलो होइन है, हल्का अब यो चाहिँ दुईटा एकैचोटि आएको रहेछ। सूर्यलाई परिक्रमा गर्न 165 दिन 164 पोइन्ट समथिङ लगाउने, जोन गाले पत्ता लगाएको, यी कुराहरूले हामीले जान्नु पर्यो। एकचोटि फेरि सरर सुन्नु होला। वरुण ग्रहको बारेमा जान्दाखेरि सबैभन्दा पृथ्वीबाट सबैभन्दा टाढाको, टाढा हुनुको अर्थ सबैभन्दा चिसो ग्रह, हल्का पहेँलो खालको है। नकोर्नु होला, किन कोर्नु भएको छ साथी? हल्का पहेँलो, धेरै मिथेन ग्यास पाइने र गणितीय तरिकाबाट पत्ता लगाइएको 164 पोइन्ट समथिङ अथवा 100 करिब 165 वर्षमा सूर्यलाई परिक्रमा गर्ने भनेर हामीले सम्झिने ग्रह हो वरुण ग्रह। ठिक छ, हामीले ग्रहहरूको बारेमा जान्यौँ है। अब उपग्रहहरूको बारेमा नकोर्नु होला है। कसले कोरिरहनु भएको छ? फेरि हामी रिमुभ गर्न बाध्य हुन्छौँ कोर्नु भयो भने। स्क्रिनलाई टच गरेर कोर्ने काम चाहिँ नगरौँ है। ल, अब उपग्रहको बारेमा सुरु गरौँ। उपग्रह भन्नाले अहिले मैले ग्रहहरू पछि उपग्रह आउँछ नआत्तिनुस् है भनेको थिएँ। साथीहरू आत्तिएर पहिले क्वेसन सोधिरहनु भएको थियो। हामी अब एकैछिन पढ्छौँ, धेरै नआत्तिनु होला। क्लियरमा धेरै फरक भेटेछु सर, यी प्लानेट्सका भन्नुभएको छ। के भन्नुभएको छ? सिआरआरमा धेरै फरक भेट्छु भन्नुभएको छ। मैले कुरो बुझिनँ है तपाईँले। ठिक छ। कलरमा चाहिँ भेटिन्छन्। कलरमा मैले अहिले पछिल्लो समय खरदारको लागि तपाईँले मैले कलरमा चाहिँ राखिदिएको छु। अहिले खरदारको बुकमा चाहिँ मैले अपडेट गरेको छु। सबैको चाहिँ आफ्नो आफ्नो ग्रह नेटबाट खोजेर कुन चाहिँ हो भनेर चाहिँ भेरिफाई गरेर राखिदिएको छु है। मैले सुरु गर्नुभन्दा अगाडि भन्ने नै टपिकमा राखिदिएको छु। अहिलेको अब नयाँ लेटेस्टमा म अगाडि बढेँ अहिले। ठिक छ, हुन्छ। आज यति नै गरौँ भन्नुभएको छ। अब होइन, तपाईँको हिजोको बाँकी छ। हिजोको बाँकी मैले आज 1.5 घन्टा पढाएँ होइन। एउटा सेसन भयो। अब हिजोको बाँकी म सुमित सर कति जानुभयो। हिजोको बाँकी चाहिँ हाम्रो कुलदीप सरको बाँकी छ भन्नुभएको थियो होइन, 20-25 मिनट। समित सर के छ? नभए हामी उपग्रह एकछिन पढ्छौँ है। आज बिहान धेरै पढेका छौँ, फेरि बेलुका धेरै पढ्दाखेरि तपाईँहरूलाई ऊ पनि भएको होला है। बिहान बेलुका 2टा सेसन पढ्दाखेरि
ठिक छ। म चाहिँ त्यसो भने